सबैले स्वागत गर्नुहोला आफ्नो आफ्नो कार्यक्रमबाट। जय हो। परमात्माको सेवा हुन्छ, हातको तालीले पनि सेवा हुन्छ, भावना अर्पण गर्दा पनि सेवा हुन्छ, शरीरलाई परमात्मासँगै हामी नाचिरहेको आवाजद्वारा परमात्मासँगै रहेको हिँडेको डुलेको परमात्मा खेलेको नाचेको अनुभव यो शरीरलाई भावभङ्गीमा लाँदा पनि सेवा हुन्छ। हामीलाई लाज लाग्नु पनि स्वाभाविकै हो, संसारमा संसारमा भएपछि अलिअलि लाज लाग्छ। म औपचारिक कार्यक्रमतिर लाग्छु, तर त्योभन्दा अगाडि म दाजुभाइहरूलाई अलिकति यो उत्तरपट्टिको साइडमा, दिदीबहिनीहरूलाई अझै सडकको सरकेर यतापट्टि दक्षिण साइडको भागमा पछिदिन म दशौँलाई जोडेर हार्दिक अनुरोध गर्दछु। प्रणाम सुन्दर साथीहरू, अलिकति दिदीबहिनी औपचारिक कार्यक्रममा लागिहाले। कृष्ण प्रणामी हाम्रो धर्ममा तारतम सागर 18758 चौपाईलाई सरस ढङ्गबाट व्याख्यान गर्नुहुने पण्डित आदरणीय राधेश्याम सापकोटाज्यू धुलाबारीलाई म आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यस्तै कृष्ण प्रणामी रङ्गमहल धाम हरिद्वारबाट पालु हुने युवा सन्त, युवा भागवत कथाकार परम आदरणीय प्रमोद सुधाकरजी महाराज, म यहाँलाई आसन ग्रहणको लागि सबै नै अनुरोध गर्छु। त्यस्तै बाटोबाडी पाठमा मुक्तिधाम सञ्चालक
को रूप में अहम भूमिका निर्वाह गर्नुहुने युवा सन्त फडेन्द्र महाराजीलाई पनि म आसन ग्रहणको लागि सबैले अनुरोध गर्दछु। त्यस्तै युवा धर्म प्रचारक बुद्धि प्रकाश मित्तेलजी म उहाँलाई पनि आसन ग्रहणको लागि सबैले अनुरोध गर्दछु। त्यस्तै सङ्गीतमा हाम्रा भाइहरू उहाँलाई पनि एक पुस्त रूपमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। र म यहाँ दिउँछु मन्दिर मुक्तिधाम इटेरी सञ्चालक समितिका अध्यक्ष आदरणीय लोकमणि ओझाज्यूलाई म आफ्नो आसन ग्रहण गरिदिन सबैले अनुरोध गर्दछु। त्यस्तै गरेर मङ्गल भजन मण्डलीको अध्यक्ष जमुना पोखरेलज्यू पनि हुनुहुन्छ, म उहाँलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यस्तै एसियन थाई फुड प्रालीका म्यानेजिङ डाइरेक्टर आदरणीय गणेश पोखरेलजी पनि आउनुभएको मैले देखेको छु, म उहाँलाई पनि आसन ग्रहणको लागि सबैले अनुरोध गर्दछु। र सुन्दर साथी हामी आसन ग्रहणको क्रम मैले देखेसम्म भ्याएसम्म म मिलाउँदै जानेछु। उहाँलाई सबैले स्वागत गरेकै छौँ, सम्मान गरेकै छौँ, गर्छौँ। र अर्को पालो आयो हाम्रो भागवत महात्म्यको, र म भागवत महात्म्यलाई अगाडि बढाइदिनुहुन, प्रसङ्गलाई अगाडि राखिदिनुहुन, म आदरणीय महाराज प्रभु सुधाकरजीलाई सबै नै अनुरोध गर्दछु। कृष्ण कन्हैया लाल की बोले, श्री कृष्ण कन्हैया लाल की। बोले श्री कृष्ण कन्हैया लाल की, श्री वृंदावन बिहारी लाल की, श्री रास की रमैया की जय। सबै मिलेर परमात्मालाई दिल की कोमल तिन पर राख नरम कदम इतही सेज बिछाए दे हो मेरे प्यारी ओ मेरे वाले जी ओ मेरे स्वामी जी जुदे करो जुदान करियो मेरे राज दे मेरे श्याम जी ओ मेरे वाला जी
जुदाई न करियो आजरे मेरे हृदय में वस जा झनकृत कर दे मेरे मन की वीरा एक ही गीत सुना जा उम्र राजा जी मेरे हृदय में वसरा तुरस की भरी अथा समंदर एक ही बूंद पिला जा उम्र राजा जी मेरे हृदय में वसरा ना जा रे आजरे मेरे हृदय में वस जा आजरे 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 मेरे हृदय में वसना जय जय राधा जय जय नवल किशोर जय जय चित्त चोर प्रभो जय जय माखन चोर जय जय चित्त चोर प्रभो जय जय माखन चोर बोले श्री देवचंद्र जी महाराज की जय सभी मिले परमात्मा का याद करो सभी मीठे मीठे ताली बजाए साथी करो भजी व्रजी कुमंदनम समस्त पाप खंडनम स्वभक्त चित रंजनम सदैव नंद नंदनम भजे भजी कुमंदनम मस्तकम शनक वेणु हस्तकम अनंग रंग सागरम नमः कृष्ण नागरम भजे भजे समस्त लोक पोषण समस्त गोप मानस नमः
Krishna, Sachidananda,
Krishna, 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 साक्षात रूप ले विराजमान श्रीमद आत्म सागर श्रीमद भागवत महापुराण श्रीमद आत्म सागर में वाणी पक्षवर्जन द्वारा हामीहरुलाई ज्ञानोपदेश दिन होने श्री राधेश्याम पंडित जी महाराज जी वाणी पाठ वाचन करते होने फडेन्द्र जी महाराज जी श्रीमद भागवत पाठ वाचन गर्नु हुने धर्माचार्य ओ सॉरी हाम्रो भागवत कथाकार महाराज जी अनि उपस्थित हाम्रो माननीय सम्माननीय सबै सन्तगण विद्वत्जन यस धरधाममा पहाडमा गुफामा जङ्गलमा बसेर तपस्या गर्ने हुने तपस्वीजन गुरुजन सन्तजन महात्माजन परम पूज्य परम वन्दनीय प्रातस्मरणीय श्रीकृष्ण ब्रह्मी धर्म निजानन्द सम्प्रदायको आद्य एकमात्र सद्गुरु निजानन्द स्वामी सद्गुरु देवचन्द्रजी महाराज परम पूज्य परम वन्दनीय प्रातस्मरणीय सबै सुन्दर सन्तहरूले पटलमा विराजमान ब्रह्मलिंग श्री 108 मंगलदास गुरुजी महाराज श्रीजी परम पूज्य परम वंदनीय जगतगुरु आचार्य श्री कृष्ण ब्रह्मी धर्म निदानंद संप्रदाय को मुकुटमणि आचार्य श्री कृष्णमणि जी महाराज श्रीजी उपस्थित संतगण माननीय सम्माननीय सबै अतिथिगण बाइजुराज मंडल युवा मंडल परिषद सबै के सदस्यगण सङ्गीतमा साथ दिने हुने हाम्रो सङ्गीतज्ञ भाइबन्धु अनि यस कार्यक्रमको आयोजक म कस कसको नाम लिउँ समस्त पौडेल परिवार एवं यहाँ उपस्थित प्राण आधार सुन्दर साथी आमा बुबा दाजुभाइ दिदीबहिनी श्री राजी महाराजको असीम र अनन्त कृपाको अनुभव गर्नको लागि हामी यहाँ उपस्थित छौँ
रात्रि कालीन समय में महात्मा को प्रसंग में हमी यहाँ आज प्रथम दिन में उपस्थित छौ। हजुरलाई स्वागत गर्दै म महात्मा प्रसंग में जाँदैछु। केवल मात्र नेपालमा एउटा प्रचलन छ महात्मा प्रसंग रात्रि कालीन समय में श्रवण करने सुन्ने सुनाओ। बाहर तो प्रचलन छैन, आफ्नो आफ्नो परिस्थिति व्यवहार ले गर्दा पनि होला या कुनै नियम होला यो कुरा मलाई थाहा छैन। तर हामी महात्म्यमा कसको महात्म्य, महात्म्य भनेको के हो महत्व? किनभनेदेखि श्रीमद् भागवतमा सबैभन्दा पहिलो शब्द आउँछ भागवत, हामीले दिउँसो सुन्छ भक्ति ज्ञान वैराग्य प्रत्याग। श्रीमद्मा अगाडि श्री र मद भनेर शब्द लाग्दछ। श्री भनेको के हो, मद भनेको के हो, हामीले जान्छ। श्री भनेको स्वभाव, माननीय सम्माननीय सन्त गुरुजनहरूको लागि विशिष्ट व्यक्तिहरूलाई आदर दिनको लागि हामीले नामको अगाडि श्री लगाउँछौँ, त्यो स्वभाव। त्यसै गरी श्री भनेको यहाँ राधा रानीलाई पनि श्री भनिन्छ। यसको व्याख्या म तेस्रो दिन गर्छु साङ्ख्य दर्शनमा। कपिल भगवानले माता देवहूतीलाई दिनुहुने ज्ञानमा श्री भनेको राधा हो, अनि पछाडि हामीले कुनै पनि व्यक्तिको नामको पछाडि जी लगाउँछौँ। त्यही भएर कहिले कहिले स्टेजमा धर्माचार्य जगद्गुरु महाराज श्रीजी सँग बसेर भागवत कथा गर्न लाग्दा मुखबाट अहिले यहाँ हुनुहुन्न नाम लिन सक्छु, होइन अगाडि हुनुहुँदाखेरि नाम लिन सकिँदैन। त्यो एउटा इज्जत हाम्रो लागि सम्मान हो, भाव हो, आदर हो। केवल महाराज श्रीजी भनेपछि पुग्यो। कुनै पनि व्यक्तिलाई मान सम्मान र इज्जत दिनको लागि श्री लगाइन्छ, पछाडि जी लगाइन्छ, बिचमा नाम चाहिँ हुन्छै हुन्छ। अनि कृष्ण प्रणामी धर्म निजानन्द सम्प्रदायमा नाम लिने कसरी भन्दाखेरि जाप गर्नको लागि मनले लिने, हृदयले लिने, आत्माले लिने, मुखले भन्दा धेरै आत्माले जाप गर्ने हुनुहुँदाखेरि हामीले मुखले नाम नलिँदाखेरि भावले सम्मानले इज्जतले परब्रह्म परमात्मा आत्माको धनी मालिकलाई हामीले श्री जी भन्छौँ। अगाडि श्री पछाडि जी नाम लिए किन भन्दाखेरि हेर्नु है, हामीलाई पनि अब आजकल त यो भन्दाखेरि सायद हाँसो लाग्छ होला। कहिले पनि आफ्नो पतिको नाम लिँदा हाम्रो एउटा परम्परा थियो र छ पनि रहन्छ पनि, पतिको नाम लिँदाखेरि आयु घट्छ रे भनेर नाम लिँदैन थियो पहिला पहिला। अब आजकल त्यो भन्दाखेरि लाज हुन्छ, आजकल त ए सुरेश दिनेश गणेश यहाँ त होइन प्यार धेरै प्रेममा त हुन्छ भनेर हामीलाई उदाहरण पनि दिनुहुन्छ। किनभनेदेखि आउँछ तुम दुल्हा मै दुलैन और नजानु बात त्यो बात अलग है। पतिको नाम लिनको लागि होइन, पतिको नाम जाप गर्नको लागि। श्री र जी भनेको सम्मान हो, श्रीजी भन्छौँ हामी। श्री भनेको शोभा हो, कसको शोभा? राधा रानीको शोभा। मद भनेको महत्व, एउटा मद भनेको महत्व हुन्छ र अर्को मद भनेको अहंकार हुन्छ। हेर न फलाना फलानालाई त दुई चारवटा यसो गाडी चढ्ने बित्तिकै कति मद आएको, मद मस्त हात्ती यस्तो गरेर हिँड्दो रहेछ। मद भनेको अहंकार पनि हुन्छ र मद भनेको महत्व पनि हुन्छ। जुन दिन हामीलाई श्रीको महत्व हामीले जान्दछौँ त्यो दिन हाम्रो मद समाप्त भएर जान्छ, त्यो दिन हाम्रो अहंकार मेटिएर जान्छ, समाप्त भएर जान्छ। त्यही भएर भागवतमा श्री शब्द राधा रानीको लागि आयो। राधा रानीको महत्व जान्नको लागि पहिला संसारको मदलाई त्याग्नु पर्दो रहेछ। महामती प्राणजीले वाणीमा के भन्नुभएको छ, मै बिना मै मरे नहीं मै सो मारना मै। संसारको अहंकारलाई मदलाई मार्नको लागि परमात्माको मै चाहिन्छ। त्यही भएर यहाँ श्रीमद् शब्द भागवत भनेको हामीले सुन्यौँ, अनि भागवत भनेको भाष्यते सर्ववेदेषु
भागवत भनेको सम्पूर्ण वेद आदि को भाष्य हो, सार हो, रस हो। किन भागवत नै सुन्ने? रामायण सुन्दा पनि हुन्थ्यो, शिव पुराण सुन्दा पनि हुन्थ्यो, अरुणै कुनै चर्चाहरू, कथाहरू, प्रसङ्ग, सत्यनारायणको कथा श्रवण गर्दा पनि हुन्थ्यो। सबैको आफ्नो आफ्नो परम्परा छ, सबैको आफ्नो आफ्नो बेला छ, तर भागवतको कुनै बेला हुँदैन। भागवत हेर्नको लागि, भागवत गर्नको लागि, सुन्नको लागि, सुनाउनको लागि हामीलाई पण्डितजीबाट गएर साइत हेरिराख्नु पर्दैन। किन? राम्रो काम गर्नको लागि पण्डितजीबाट साइत हेर्न कहिले पनि नजानुहोस्। छिमेकीसँग झगडा गर्न मन लाग्यो, दाजुभाइसँग लडाइँ गर्न मन लाग्यो, मनमा ईर्ष्या भयो, जलन भयो, कसैलाई मान्न र काट्न मन लाग्यो भनेदेखि पण्डितजीबाट गएर साइत हेर्ने, पण्डितजी मलाई लडाइँ गर्न मन लागिरहेको छ, कहिले लडाइँ गर्ने? राम्रो काम गर्नको लागि साइतको जरुरत खाँचो पर्दैन, साइत हेरिरहनु पर्दैन। श्रीमद् भागवत भनेको के हो भन्दाखेरि स्वयं साक्षात भगवानको स्वरूप हो, परमात्माको स्वरूप हो। रूपसँग प्रेम भयो भनेदेखि दुःख हुन्छ, स्वरूपसँग प्रेम भयो भनेदेखि आनन्द हुन्छ। अब यो बजाउने बित्तिकै मलाई त्यतै ध्यान लाग्छ, यसो मैले अलिकति भनेको रूप र स्वरूप भनेको। त्यही भएर कृष्ण ब्राह्मी धर्ममा पनि स्वरूप सुन्दर सङ्कुल भनेर भन्छ नि, परमात्माको स्वरूप, स्वयं साक्षात भगवानको स्वरूप श्रीमद् भागवत। भागवतको निचोड, रस, जुस जे भने पनि सार तत्त्व भनेको कृष्ण। अब कृष्ण ब्रह्म हुनुहुन्छ, अनि ब्रह्म कृष्ण अब के लीला गर्नुहुन्छ, कहाँ हुनुहुन्छ भनेर जान्नको लागि चाहिँ भाइले मानिन्छ। त्यही भएर सबैको सार हो, वेदको पनि सार हो। वर्णनम सर्वशास्त्रेषु तरण्यम भवसागर। हामीलाई एउटा सानो नदी पार गर्नको लागि पनि नाउ चाहिन्छ, जहाज चाहिन्छ, भनेदेखि संसार सागर पनि पार गरेर जानको लागि केही न केही त चाहिन्छ। खोइ के छ, बस्यौँ हामी जहाजमा, कहाँ छ जहाज, के हो जहाज भन्दाखेरि भागवत। भागवत एउटा संसार सागरबाट तर्ने, एउटा तार्नको लागि एउटा नाउ हो, अनि त्यसमा भक्ति, ज्ञान, वैराग्य भरिएको एउटा ग्रन्थ हो। किनभनेदेखि हाम्रो जीवनमा हामीले कमायौँ, आज पैसाको कमी कसैसँग छैन। हामीले हिजो अस्ति पनि कुरा गर्दै थियौँ, इन्डियामा जति गाडीको दाम, गाडीको 12 लाख 13 लाखमा गाडी पाइन्छ, 8 लाख 9 लाखमा कति राम्रो राम्रो गाडी पाइन्छ है, 12 लाखमा स्कोर्पियोहरू पाइन्छ, 15 लाख 16 लाखमा गयो भनेदेखि त होइन XUV 500 हुन्छ, अझ अगाडि गयो भने क्रेटा हुन्छ, अगाडि गयो भने फर्च्युनर हुन्छ, अझ अगाडि। तर पनि हाम्रो नेपालमा नेपाल दाजुभाइहरूले कति गाडी चढ्नु, 40-40 लाख, 50 लाख, 60 लाख, 70 लाख, 80 लाख दिएर भनेपछि त्यही पैसामा यदि गाडी चढियो भनेदेखि इन्डियामा त 4-5 वटा गाडी आउँछ। भन्नुको भावार्थ यहाँ के हो भन्दाखेरि, हामीलाई परमात्माले पूर्ण रूपले दिनुभएको छ, हामी 80 लाख होइन करोडको गाडी पनि चढ्न सक्छौँ। हामीसँग सम्पत्ति छ, के सम्पत्ति हुनु भनेको जीवनको सार हो? कि सम्पत्ति पाइसकेपछि परमात्मा पाइन्छ भन्ने ग्यारेन्टी छ? यदि अरबौँ खरबौँको सम्पत्ति हुनेहरूलाई मात्रै परमात्मा पाउने हुने हो भनेदेखि बिल गेट्सलाई परमात्माको दर्शन किन नभयो? खरबौँको सम्पत्ति हो भनेदेखि दुनियाँको सबैभन्दा अमीर व्यक्ति भनेको भन्दाखेरि हेर्नुहोस्, यहाँ भन्नुको भावार कि वैराग्य हुनुपर्छ, भक्ति हुनुपर्छ, ज्ञान हुनुपर्छ, सम्पत्ति होइन संस्कार हुनुपर्छ। हामीमा संस्कार छैन भनेदेखि सम्पत्ति पनि काममा आउँदैन। अरबौँ खरबौँ सम्पत्ति भए पनि, लाखौँ रुपियाँ करोडौँ रुपियाँको गाडी चढेर हिँडे पनि, यदि होटल र बोटलमा जिन्दगी डुबेको छ भनेदेखि गाउँका मान्छेले लोकल पिए पनि, स्यान्डल पिए पनि, लडिसकेपछि त मान्छेले त यो पिउने बिहे कड्ने रहेछ भनेर भन्छ नि, होइन? भनेदेखि कहाँ गयो इज्जत? पैसाले इज्जत होइन, इज्जत बनाउनु पर्दछ, भक्ति बढाउनु पर्दछ,
या भागवत भनेको भक्ति ज्ञान अनि वैराग्यको संगम हो। सात दिनसँग हामीले महात्म्यको माध्यमले या भागवतको माध्यमले सुन्यो भनेदेखि हाम्रो जीवनमा भक्ति पनि आउँछ, ज्ञान पनि आउँछ, वैराग्य पनि आउँछ। हामीले बिहान हामीले दिउँसै सुनिसक्यौँ। अनि भागवत उत्तम प्रोक्तम इति स भागवतम, भागवत भनेको भगवानद्वारा प्रोक्त ग्रन्थको नाम भागवत हो। अनि यो भागवत महापुराण भनेको पुराण पुरातनम नवम अपि इति स पुराण, हजारौँ वर्ष पुरानो भए पनि तर आज नयाँ युगको लागि एकदम नयाँ छ। कसरी भन्दा हेर्नु है, मात्रै हेर्नु होला। आजभन्दा हजारौँ वर्ष पहिला पुरी गाउँमा एउटा धुन्धुकारी ब्राह्मणको घर आएको ब्राह्मणको सुपुत्र धुन्धुकारी पुरी गाउँलाई परेशान गरे। ध्यानले सुन्नु होला, गाडी छोड्छ न, एउटा धुन्धकारीले पुरै गाउँ गाउँमा खलबल मचायो, एउटा धुन्धकारीले पुरै गाउँको बदनाम गरायो। चोरी गर्ने, डकैती गर्ने, नखाने चिज खाने, नपिउने चिज पिउने, झगडा गर्ने, लडाई गर्ने, मार्ने र काट्ने गर्ने, पुरै गाउँमा एउटा धुन्धकारी थियो। अब आज यसो याद गर्नुहोस् त, हजारौँ साल पहिला एउटा धुन्धकारी थियो, तर आज हेर्नुहोस् घर घरमा धुन्धकारी, प्रत्येक घरमा धुन्धुकारी हिंसामा लागिराखेका छ, मार्गबाट भ्रमित भइराखेका छ, घर घरमा धुन्धुकारी भइरहेछ। होइन महाराजले त कम्पनीवालासँग बसेपछि अलिकति त भनेदेखि हजारौँ वर्ष पुरानो भए पनि तर पनि नयाँ युगको लागि उपयोगी ग्रन्थको नाम हो भागवत। अनि भागवत भनेको के भन्दाखेरि भगवानको महिमा, भगवानको अस्तित्व, भगवानको स्वरूप, भगवानको चिन्तन, भगवानको धाम, भगवानको नाम हामीले लिएर कुनै हामीले सोध्दछौँ हामीले ठुलो काम गऱ्यौँ, काम त ठुलै हो तर कुनै ठुलो कुरा होइन। किन भनेदेखि मैले बिहानदेखि बेलुकासम्म हजार चोटि निज नाम कृष्ण कृष्ण भनेर जाप गर्छु, राश्यमा राधे कृष्ण भनेर जाप गर्छु, या आफ्नो स्तुतिहरूलाई याद गर्छौँ भनेदेखि हामीभन्दा करोडौँ चोटि दिनभरमा जाप गर्ने साधु सन्तहरू पनि गुफामा हुनुहुन्छ, हामीभन्दा लाखौँ चोटि जाप गर्ने महात्माहरू पनि पहाड र कन्दरामा हेर्नुमा लुकेर बस्नु भएको छ। अहिले पनि म अहिलेकै कुरा गर्छु, 10-15 दिन म पनि भविष्यभद्री गएको थिएँ। भविष्यभद्री भनेको चाहिँ हिँडेर जानुपर्छ, विकट बाटो, भालुहरूको डर हुन्छ। मैले मेरो पिताजीलाई जोशीमठमा छोडेर लिएर गएको थिएँ, छोडेर अनि हामी हिँडेर गएको थियौँ। बालुहरूको डर, जङ्गल चित्ता सबै बरडहरूको हिमालयमा डर, कति वर्षदेखि महात्माहरू गुफामा बस्नुभएको भनेर हामीले उमेरको अन्दाज लगाउन सक्दैन। यो व्यासपीठबाट भनेको है, कथा कहानी होइन, यो हकिकत। खोज्यो भनेदेखि त प्राणजीले पनि भन्नुहुन्छ नि, खोज खोज त सत्यगुरु पाइए, सत्यगुरु सङ्गकर्ता तुम खोजो रे साधु खोज भने। हामी आफ्नो सहरमा, आफ्नो देशमा, आफ्नो एरियामा सीमित छौँ, हामी निक्लेका छैन। उहाँले भन्नुहुन्थ्यो, म नर्मदा गएँ, म चार धाम रामेश्वरम, जगन्नाथ पुरी, द्वारका, म सबै चारै धाम गरिसकेँ। म 10 साल पहिला यहाँ गएको थिएँ, म 15 साल पहिला यहाँ गएको थिएँ, अनि म 7 सालदेखि यहाँ बसेको छु भन्नुहुन्छ। भन्दाखेरि उहाँको उमेरको हिसाब लगाउँदाखेरि त 150 पनि पार हुन्छ। भन्दाखेरि मेरो भन्नुको भावार, हामीले परमात्माको नाम लिनु कुनै ठुलो कुरा होइन, हामीले परमात्मालाई याद गर्नु कुनै ठुलो कुरा होइन, हामीले आफ्नो जीवनलाई यस्तो बनाउनुपर्छ कि परमात्माले हामीलाई याद गर्नुहोस्। अनि भागवत भनेको के हो भन्दाखेरि भगवानले स्वयं याद गर्नुहुने ग्रन्थको नाम नै भागवत। भगवानले के भन्नुहुन्छ, अहम् भक्त पराधीन, म पनि सर्वथा हमेसा अनि भक्तको पराधीन भन्छु। मलाई भक्तले चाहे पनि बोलाउन सक्छ, यो याम याम तनुम भक्त श्रद्धा या चितुमिच्छति तस्य चलाम श्रद्धाम तामी विदधाम। मलाई चाहे भनेदेखि वैकुण्ठबाट पनि बोलाउन सक्छ, मलाई चाहे भने स्वर्गमा बसेको इन्द्र भगवानलाई पनि बोलाउन सक्छ,
यदि हामीले चाहिँ भन्दै परमधाम बस्नुभएको राज्य महाराजलाई पनि यहाँ बोलाउँछ। भागवत भनेको किन सुन्ने? भागवत भागवत सुन्दाखेरि भयभीत भएका व्यक्तिहरू कहिले पनि भयभीत हुँदैन। हेर्नै दुनियाँमा मान्छेलाई सबैभन्दा ठुलो डर भनेको कसको भन्दाखेरि मृत्युको डर हुन्छ। मर्नेदेखि सबैलाई डर लाग्छ, केवल मनुष्य मात्र नभएर प्राणीलाई पनि मर्नेदेखि डर लाग्छ। सानो कमिलालाई पनि यसो छोड्दाखेरि म कसरी बाँच्ने भनेर छटपटाउन थाल्छ, म कता भाग्ने भनेर। जुन दिन हामी मृत्युबाट पर उठिसकेका हुन्छौँ त्यतिखेर मृत्युको डर निक्लिसकेपछि हामीलाई कसैको डर लाग्छ। हाम्रो गुरुजी महाराजले भन्नुहुन्थ्यो, अगर है मेरी आत्मा तो मैं मौत से नहीं डरता, मेरा हर काम है सच्चा तो मैं खुदा से भी नहीं डरता। मृत्युको डरबाट पर लगेर परमात्माको चरणसँग जोडिदिनेको नाम नै भागवत। अनि शास्त्री इति शास्त्रम, हित र अहितको ज्ञान गराउनुको नाम पनि भागवत हो। अब भागवतमा हामी प्रवेश गर्दैछौँ किन भन्दाखेरि भागवत को जति पनि श्लोकहरू छ, किन भन्दा भागवतमा 12 स्कन्द 335 अध्याय अनि त्यसमा पनि 18,000 श्लोक र 6 अध्याय महात्म्यको दिएको छ। अनि भागवत भनेको कस्तो भन्दाखेरि जति पनि भागवतका श्लोकहरू छ, श्लोक भनेको स्वयं साक्षात कृष्ण अनि श्लोकको अर्थ भनेको राधा रानी। श्लोक बोल्दाखेरि कृष्णलाई याद गर्ने, अर्थ गर्दाखेरि राधा रानीलाई याद गर्ने। त्यही भएर आउनुहोस् हामी सबैभन्दा पहिला अब भागवत ग्रन्थमा महात्म्यमा प्रवेश गर्दैछौँ। किन भन्दाखेरि अब सबैभन्दा पहिला महात्म्यमा प्रवेश गर्ने, त्यसमा भागवत मात्र होइन अन्य पुराण भन्दा सच्चिदानन्द रूपाय विश्वत्पत्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। सच्चिदानन्द रूपाय, सच्चिदानन्द भनेको के हो? सच्चिदानन्द कसलाई भन्यो? सच्चिदानन्द भनेको केवल ब्रह्म, सच्चिदानन्द भनेको केवल परमात्मा, स्वयं सच्चिदानन्द भनेको परमात्मा है। अब हामी सबैभन्दा पहिला वन्दन गर्ने, प्रणाम गर्ने, किन भन्दाखेरि नमस्कार गर्ने भागवतमै आउँछ। नमस्कार भनेको के हो? म पूर्वमा पनि मैले कहीँ कथामा भनेको थिएँ, हामीहरूमा एउटा परम्परा सनातन धर्ममा नमस्कार भनिन्छ। प्रणामीहरूले त प्रणाम भन्न थाले, हामी प्रणामी होइन, हामी किन प्रणाम बोल्ने? हामी त नमस्कार गर्ने, राम्रो कुरा हो, नमस्कार गर्नुपर्छ। तर नमस्कार भनेको के हो? नमे इति नमः, यानि कि अहङ्कारको त्यागको नाम नै नमस्कार। नमस्कार गर्दाखेरि हेर्नुहोस्, यो तितो लाग्छ तर यो सत्य हो है, हामीले झुक्न जानेका छैनौँ। मन्दिरमा गएर पनि राम्रोसँग झुक्न जानेका छैनौँ। सन्त महापुरुष गुरुजन प्रचारक कोही पनि होस्, आफूभन्दा ठुलाहरूको अगाडि पनि झुक्न जानेको छ। प्रायः म उहाँहरूलाई याद गर्छु होइन, म होइन, हामीहरूले पनि याद गर्नुहोस्, तपाईँले याद गर्नुहोस्। प्रणाम गर्दाखेरि परबाट छोइएला कि जस्तो, छोदाखेरि यसो सन्त महापुरुषहरूलाई सोधा पापै लागि हो कि जस्तो गरेर नमस्कार। मैले यहाँको कुरा गरेँ होइन, इटलीको त साह्रै राम्रो आँखामा राखेर हरिद्वारी लैजाउँ लैजाउँ जस्तै लाग्छ। मैले बाहिरको कुरा गरेँ, उतातिरको अब रेकर्डिङ हुँदैछ नाम चाहिँ लिन मलाई उतै भन्नुपर्छ। नमस्कार गर्दाखेरि नम्रता छैन, यो हामीले बुझ्नुपर्ने कुरा हो। कसैलाई दुःख लाग्यो भनेर भनेको होइन, कथा भनेकै हाम्रो जीवनमा परिवर्तनको लागि हो, केही सिक्नको लागि। नमस्कार भनेको अहङ्कारको त्यागको नाम, नम्रताको नाम नै नमस्कार हो। खै नम्रता भनेको, मन्दिरमा जाँदा साधु सन्त गुरुजनहरूलाई दर्शन गर्दा, मिल्दा, भेट गर्दा टाउको भन्दा हात राख्नु, माथि हात राख्नु हुँदैन, नमस्कार गर्नु हुँदैन र हमेसा झुक्नुपर्छ। नत्र भनेदेखि आचार्य श्री महाश्रीले भन्नुहुन्थ्यो, झुकता तो वही है जिसके अंदर में जान होती है, अकड़ तो मुर्दों की पहचान होती है। मरे हुए मुर्दे कभी झुकता नहीं है, जिसके अंदर में जान होती है वही झुक सकता है। नम्र होने, झुकने
यो को हो कस्तो के हो होइन कपाल फुलेर ठुलो हुने होइन ज्ञान फुलेर ठुलो हुने होइन त हिजोको बच्चा कसरीमा प्रणाम गर्ने कसरी झुक्ने होइन होइन त महाराजलाई कसरी प्रणाम त्यो सन्त महापुरुष एउटा अलिकति हाम्रो मनमा तर्क आउन सक्छ तर झुक्ने नम्र हुने यदि केही छैन भनेदेखि झुक्ने किन भन्दाखेरि हामीले जसलाई प्रणाम गरेर झुक्दछौँ उहाँमा भएको खुबी खासियत राम्रो चिज झुक्ने मान्छेमा आउँछ नराम्रो चिज आउँदैन कलियुगमा यही फाइदा छ नराम्रो चिज छ भनेदेखि आउँदैन तर राम्रो चिज छ भनेदेखि झुक्ने मान्छेलाई आउँछ प्राय सन्त महापुरुष गुरुजनहरूलाई र माता पितालाई प्रणाम गर्दाखेरि अनि आउँला लगभग वैवाहिक जीवनमा बन्धनमा नबाँधिएको जुन कन्या देवीहरू दिदी बहिनीहरू नातिहरूले साधु सन्तको चरण छुएर प्रणाम गर्नुभन्दा झुकेर छुएकी झै नजिकै गएर हात राखेर प्रणाम गरेर नम्र हुन नम्र गर्ने प्रणाम गर्ने भाइ गुजरातीमा भाइ नै भन्छ होइन दाजुभाइहरूले प्रणाम गर्दा छुँदा पाप लाग्छ अनि वैवाहिक जीवन बन्धनमा बाँधिसकेपछि प्रणाम गर्दा पनि पाप लाग्छ सन्त महापुरुष गुरुजनहरूलाई प्रणाम गर्दाखेरि चरणको अनि परमात्माको पनि चरणमै प्रणाम गरिन्छ माता पिताको पनि चरणमै र बुढी औलाको यहाँ यो ज्ञान चक्रलाई राखेर रा प्रणाम गर्ने एउटा पहिला विधि विधान थियो किन भन्दाखेरि हेर्नुहोस् मान्छेको प्राण जाँदाखेरि मान्छेले भन्छ नि त्यो फलानाको त प्राण निक्लियो भनेर हामी याद हेर्छौँ प्राण यहाँबाट निक्लिने होइन प्राण महापुरुषको यो सहस्राचार चक्र भनिन्छ ब्रह्मको वास यहाँ हुन्छ यहाँबाट महापुरुषहरूको प्राण निक्लिन्छ भनेदेखि साधारण व्यक्तिहरूको प्राण भनेको खुट्टाको बुढी औँलाबाट निक्लिन्छ त्यही भएर ध्यान गर्दा भोजनमा र भजनमा आसन लगाएर बस्नुपर्छ भोजनमा र भजनमा आसन लगाउँदाखेरि के हुन्छ भन्दाखेरि हेर्ने हामीले गरेको भजन पोजिटिभ एनर्जी सकारात्मक शक्तिहरू आसनमा बसेर ध्यान गर्दाखेरि त्यो बुढी औँलाबाट त्यो शक्ति निक्लिन लाग्दा आसनमा स्पर्श भएर त्यो शक्ति हामीभित्र घुम्न थाल्दछ भोजनमा टाउकोमा रुमाल टोपी राख्नु हुँदैन गम्छा राख्नु हुँदैन भजनमा टोपी रुमाल साडी चुन्नी जे भए पनि रुमालहरू राज्यको रुमाल टाउकोमा राख्नुपर्छ त्यसको पनि कारण किन भन्दाखेरि त्यतिखेर हामीलाई पोजिटिभ एनर्जी पाइराखेको हुन्छ यहाँबाट शक्ति पात हुन्छ शक्ति निक्लिन लाग्दा त्यो पात्रलाई त्यो चिजलाई स्पर्श भएर फेरि शरीरमा हुन्छ त्यही भएर हामी ज्ञान मुद्रामा बसेर ध्यान गर्छौँ ज्ञान मुद्रामा किन बस्ने भन्दाखेरि हात यसो गर्दा हातबाट शक्तिपात हुन्छ ज्ञान मुद्रामा बस्दाखेरि त्यो रिवाइन्ड हुन्छ शरीरमै एनर्जी हुन्छ त्यही भएर गर्मी भयो भनेर कहिले पनि खाली जमिनमा बसेर खानु हुँदैन अब आजकल त टेबल कुर्सीमा बसेर खाने प्रचलन भयो सकेसम्म कोसिस गर्नुपर्छ पलटी मारेर तल बसेर खाने नसक्दा कुर्सीमा बस्ने डक्टरलेहरूले पनि के भन्नुहुन्छ भन्दा कुर्सीमा बसेर खाने र पलटी मारेर बसेर खानेहरू व्यक्तिमा पाचन क्रियामा पनि धेरै फरकहरू आउँदछ छिट्टै बिमारी कुर्सीमा बसेर खानेहरूलाई हुन्छ भनेदेखि तल बस्नेहरू छिट्टै बिमारी हुन्छ पहिला थियो परम्परा यहाँ भन्नुको भावार के नम्र हुनेको कुरामा आउँदैछ है नम्र हुने झुक्ने प्रणाम गर्ने हमेसा प्रणाम गर्दाखेरि दुवै हातलाई हृदयमा राखेर शिशलाई झुकाउने यदि शिश झुकेको छैन भनेदेखि त प्रणाम हुँदा पनि हुँदैन न भगवान्ले स्वीकार गर्नुहुन्छ न गुरुजनले स्वीकार गर्नुहुन्छ त्यो प्रणाम कहिले पनि स्वीकार हुन सक्दैन पहिला प्रणाम नमस्कार गर्ने नमस्कार भनेको अहङ्कारको त्याग गर्ने अभिमान नगर्नुहोस् सम्पत्ति धन दौलत भनेको भाग्यले आएको मैले कमाएर मेरो मेहनतले आयो भनेर घमण्ड गर्ने हो भनेदेखि मभन्दा धेरै मेहनत गर्ने त त्यो सिमेन्ट र बालुवा उठाउनेहरूले मभन्दा धेरै मेहनत गर्छ तर उसले दिनभरमा 200 रुपियाँ कमाउँछ 400 रुपियाँ कमाउँछ हामीले त एउटा फोनको भरमा 1000-लाखौँ रुपियाँ कमाउँछ
भने देखि हाम्रो गुरुहरुको हाम्रो पूर्वजहरुको हाम्रो मातापिता हाम्रो हजुरबा हाम्रो बुढीलहरुको आगेवानहरुको आशीर्वादले वहाको तपस्या ध्यान सुमिरनले गर्दाखेरि आज हामी यो अवस्थामा सुखभोग गरिरहेका छौँ। मेरो मेहनतले होइन, आज मैले कर्म राम्रो गरेँ भनेदेखि मेरो कर्म अनुसार मेरो छोराछोरी नानी नाति नातिना मेरो आउने भविष्यमा परिवारहरूले आफै सुख भोगे गर, तिनीहरूमा पनि संस्कार आउँछ, उनीहरूमा पनि संस्कार आउँछ। भनेदेखि सम्पत्ति धन दौलत होइन, नम्रता हो, नम्र हो। त्यही भएर नमस्कार गर्दा झुकेर नमस्कार गर्नुपर्छ, श्री निहुर्याएर नमस्कार गर्नुपर्छ, अनि सकेसम्म साधु सन्त गुरुजनहरू धेरै बस्नु भएको छ भनेदेखि आचार्य गुरुजन हुनुहुन्छ भनेदेखि आचार्यलाई स्पेसल प्रणाम गर्नुपर्छ, र बाँकी सन्त महापुरुष गुरुजनहरू थुप्रै हुनुहुन्छ भनेदेखि किन भनेदेखि हेर्नुहोस् है, एउटा नत्था सिंहजीले लेख्नु भएको किताब पन्जाबीमा त्यहाँ एउटा दृष्टान्त पनि आउँछ। धेरै सन्त महापुरुष गुरुजन हुनुहुन्छ भनेदेखि अलि परबाट सबै गुरुहरूलाई शिर निहुर्याएर एकै हातले प्रणाम सबै गुरुहरूलाई पाले पालो गर्दा कसैलाई छुट्नु हुँदैन, कि त गरे सबैलाई गर्ने होइन, एकैचोटि सबैलाई प्रणाम गर्दा सबैलाई प्रणाम गर्छ, यो शास्त्रको नमन। अनि अर्को प्रणाम गर्ने, प्रणाम भनेको के हो, के प्रणामीको प्रणाम हो, प्रणामीले मात्रै प्रणाम भन्ने हो, होइन, प्रणाम शब्द प्रणामीको होइन, प्रणाम शब्द भनेको प्राणबाट निक्लिने शब्दको नाम नै प्रणाम हो। किन भनेदेखि प्राणनाथ भनेको को भन्दाखेरि हामीले चाहिँ प्राणनाथजी भन्दाखेरि अनि जुङ्गा भएको मन्त्रीको भेषमा जल्दो बल्दो अनुहार झगनी गर्नुहुने हामीले त्यो एउटा रूपलाई याद गर्दछ, तर प्राणनाथ भनेको प्राण भनेको आत्मा, नाथ भनेको मालिक, आत्माको मालिकको नाम नै प्राणनाथ हो। प्राणबाट निक्लिने आवाज प्रणाम हो, प्राणबाट निक्लिने आवाज सिधै अनि प्राणको नाथ यानि कि परमात्माबाट पुग्ने हुँदा पुग्दा प्रणाम भन्नुपर्दछ। किन भन्दा एउटा कुरा याद गरौँ, सिरियल हेरि हेर्नुहोस्, सिरियलमा पनि देवी देवता भगवान कुनै पनि एक दुसरासँग भेट हुँदाखेरि कहिले पनि प्रणाम शब्द नै उच्चारण हुन्छ। रामजीले कहिले पनि जय श्रीराम भन्नुभयो, कहीँ छ लेखेको रामायणमा रामजीले आफ्नो माता पितालाई जय श्रीराम भन्नुभयो, कहीँ आयो? श्री रामचन्द्रजीले आफ्नो गुरु वशिष्ठजीलाई जय श्रीराम भन्नुभयो भनेर कहीँ आयो? तुलसीदासजीले त यहाँसम्म लेख्नुभयो, सिया राम मै सक जब जाने करहु प्रणाम जोर जो कृपा, प्रणाम शब्द आयो। श्री रामचन्द्रजीले पनि माता पिता गुरुजनहरूलाई प्रणाम भन्नुभयो, के भन्नुभयो, आवाज आएन, के भन्नुभयो, खाएर आउनु भएको रहेछ, म एक्लै छु, मेरो कति आवाज आउँदैछ, हजुरहरू तिजना भएर पनि आवाज छैन। रामचन्द्रजीले के भन्नुभयो माता पिता र गुरुलाई, प्रणाम भन्नुभयो। श्री कृष्ण परमात्माले महाभारत खोलेर हेर्नुहोस्, कहिले पनि आफूभन्दा ठुला गुरुजन सन्त महापुरुषसँग भेट हुँदाखेरि कहिले जय श्री कृष्ण भन्नुभयो, के भन्नुभयो भन्दा प्रणाम भन्नुभयो। भनेदेखि प्रणाम शब्द भनेको प्राणबाट निक्लिने शब्द हो, प्रणाम शब्द प्रणामीको होइन, जसले पहिला बोल्दछ त्यसलाई पहिला फाइदा हुन्छ, होइन म त ठुलो त हिजोको बुढाले मलाई प्रणाम पनि गरेन भनेर भनियो भनेदेखि त्यहाँ यदि बुढाले साना नानीहरूले प्रणाम गर्यो भनेदेखि फाइदा चाहिँ नानीले लिएर जान्छ, कि ठुलाले हेरेको होइन, म ठुलो भनेर गमक्क भएर बस्ने होइन, ठुलाले पनि पहिला प्रणाम गर्न हामीले नानीलाई सिकाउनु पर्दछ, हामीले प्रणाम गर्यो भनेदेखि उसले पनि प्रणाम गर्छ, हामीले मन्दिरमा शिर निहुर्यायो भनेदेखि उसले पनि शिर निहुराउँछ। त्यसै गरी यहाँ हेर्नुहोस्, प्रणाम गर्दै अनि भागवत हामी प्रवेश गरौँ, किन भन्दाखेरि बडे भाग मानुष तन पावा सुर दुर्लभ सद ग्रन्थ नगावा। तुलसीदासजीले भन्नुभएको छ मनुष्य जीवन पाउनु भनेको भाग्यले हो, मात्रै हेर्नुहोस् न, कुनै अन्य योनिमा हामी आएको भएदेखि पशु पक्षीमा प्राणीहरूमा कति दुःख हुन्छ, चाहेर प्यास लागेको भए पनि पानी माग्न सक्दैन होइन, भनेदेखि बडै भाग्यले हामीले मनुष्य तन पाएको छौँ,
स्वयं देवताहरूले पनि मनुष्य जीवनलाई धन्य छ मनुष्य जीवन, धन्य छ मनुष्य जीवन भनेर गाउँछन्। अब अर्को कुरा एउटा रहस्य बताउँछु, मध्ये हेर्नु होला है, नत्र गाडी छुट्छ। राधे राधे भन्नुपर्छ, राधे राधे आवाज आएन नि, राधे राधे हात उठाएर जसले राधे राधे भन्नुहुन्छ उहाँको पाप बाहिर निक्लिन्छ, राधे राधे। जसले भन्नुहुन्न सबैको पाप उहाँभित्र जान्छ, राधे राधे। एउटा कुरा, हामी भागवतमा गएर प्रणाम गरेर हात जोडेर प्रणाम गरेर भन्छौँ हे भगवान् स्वर्ग चाहिँ पाए नि हुने भन्छौँ कि भन्दैनौँ? हामी भागवतलाई प्रणाम गरेर स्वर्ग चाहना गर्छौँ, तर स्वर्गको देवताहरू स्वर्ग छोडेर भागवतको चाहना गर्नुहुन्छ भनेदेखि भागवत ठुलो कि स्वर्ग ठुलो? भागवतै ठुलो रहेछ। स्वर्गको देवताहरूको लागि पनि दुर्लभ छ, किन भन्दा शुद्ध धारा और लक्ष्मी हे तो पापी की भी होय, संत समागम हरि कथा तुलसी दुर्लभ दोय। शुद्ध धारा और लक्ष्मी अघि नै सम्पत्ति, छोरा छोरी, परिवार, गाडी, मोटर, बंगला पापीको घरमा पनि हुन्छ। एउटा कुरा भनौँ, राधे राधे भन्नुपर्छ जोरसँग, खोइ आवाज खाते पिते घरको नै लाग्छ आप लोग, राधे राधे। अब थोडा कुछ लग रहा है, एउटा पापीले पनि पाप गरेर मारेर काटेर कसैको हत्या गरेर घर चलाइरहेको छ कि छैन? एउटा पापीले पनि कसैलाई मारेर काटेर हत्या गरेर गाडी चोरिरहेको छ कि छैन? के पापीको घरमा छोराछोरी छैन? के पापीको घर परिवार छैनन्, आफन्त छैनन्? छ, तर पापीसँग सबै थोक छ, धर्मात्मासँग पनि सबै थोक छ, तर पापीले चाहेर पनि परमात्मासँग आफ्नो सम्बन्ध जोड्नको लागि प्रयास गर्न उसले सक्दैन। किन भन्दाखेरि उसले कर्मै यस्तो गरेको हुन्छ, त्यो कर्मको कारणले गर्दाखेरि पापले जसरी चन्दनमा झिँगाहरू आएर चन्दनमा बस्दैन, जता जता फोहर छ त्यतै त्यतै झिँगा गएर बस्दछ। त्यसै गरी हामीले कर्मद्वारा यति पाप गरेका हुन्छौँ, हामीले कथा प्रवचन सत्सङ्गमा गएर बस्न सक्दैनौँ। यदि हामी बसेका छौँ भनेदेखि हामी आएर बसेको होइन। श्याम सुन्दरले हात समातेर लिएर आउनु भएको, श्याम सुन्दरले हात समातेर लिएर आउनु भएको अनि हामीलाई यहाँ बसाउनु भएको, नत्र को आउने, को सुन्ने, को सुनाउने? कति सुनाउने आए, कति सुन्ने आए, होइन? कति जानुभयो, कति आउनुभयो? त्यही भएर भन्नुको भावार कि परमात्माको कृपाले आज हामी यहाँ उपस्थित छौँ। सबैभन्दा पहिला सच्चिदानन्द भनेको व्याख्या हामी जाउँ। सच्चिदानन्द भनेको के हो? सच्चिदानन्दमा आउँछ सत, चित अनि आनन्द, तिनवटा कुरा आउँछ। सच्चिद आनन्द भनेको के हो? सत्य भनेको के? आँखाले देखिने सत्य होइन, जति पनि आँखाले देखेका चिज वस्तुहरू छन् सबै मिटिने नाश हुने हामी सबैलाई थाहा नै छ। सत्य भनेको के हो भन्दाखेरि सत्य भनेको पूर्ण, जहाँ कुनै कुराको पनि अभाव छैन भनेदेखि त्यो सत्य हुन्छ। यदि हामीले साइकलमा चढेर जाँदा कसैको मोटरसाइकल देख्दाखेरि मनमा इच्छा हुन्छ हे परमात्मा कृपा गरिदिनुहोस् न मलाई एउटा सानो मोटरसाइकल, सस्तै भए पनि बरु यसो 1-1.5 लाख रुपियाँमा म कि पुरानै भए पनि चढ्न पाऊँ। परमात्माले कृपा गर्नुभयो, मोटरसाइकल चढ्यो। मोटरसाइकलमा हिँड्दाखेरि हे परमात्मा बरु यसो पुरानो अल्टो गाडी भए पनि हुन्थ्यो, किनभनेदेखि यसमा त घाममा पनि पानीमा पनि भिजेर हिँड्नुपर्छ। परमात्माले कृपा गर्नुभयो अल्टो गाडी दिनुभयो। अब अल्टो गाडी चढ्दा यसो हेर्दाखेरि कसै कसैको ठुलो गाडी देख्दाखेरि हे परमात्मा स्कर्पियो गाडी भइदिनु, परमात्माले कृपा गरिदिनु स्कर्पियो। अब त्योभन्दा पनि ओहो स्कर्पियो पनि लियो, गाडी त ठुलै हो तर अलिक महँगो BMW लिनु पाएन हुन्थ्यो, होइन? अलिक महँगो मर्सिडिज लिनु पाएन हुन्थ्यो, रोल्स रोयस, होइन? रोयल गाडीहरूमा हामी जानु पाउँछ भनेदेखि भन्नुको भावार चाहना मर्दैन, होइन? इच्छा बढै जान्छ, पूर्ण छैन। हजार हुनेलाई लाखको चिन्ता छ, लाख हुनेलाई करोडको चिन्ता छ,
करोड हुनेलाई अरबको चिन्ता छ र अरब हेर्नेहरूलाई पनि आज हेर्नुहोस् बिल गेट्सलाई पनि डिप्रेसनको गोली खाएर सुत्नु पर्छ निन्द्रा लाग्दैन आज डिप्रेसनको कमसेकम बिल गेट्स भन्दा त राम्रा साइकल चलाउने रिक्सा चलाउने मान्छेहरूलाई निन्द्राको गोली त यसो खाएर सुत्नु पर्दैन आनन्दको निन्द्रा लाग्छ भन्नुको भावार कि सत्य भनेको के हो भन्दाखेरि आँखाले देखिने सत्य होइन पूर्ण कहाँ छ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते पूर्ण भनेको त्रिकालवादी हिजो थियो आज छ भोलि पनि रहनेछ त्यो भनेको सत्य हो अब एउटा कुरा यो पण्डाल आजभन्दा दस दिन पहिला थियो यो माइक थियो यो स्टेज थियो थियो दस पन्ध्र दिनपछि यो स्टेज यो माइक रहन्छ न माइक रहन्छ न पण्डाल रहन्छ न माइकमा बोल्ने रहन्छन् होइन न सुन्ने न सुनाउने अलिक समय भएपछि सबैले जानुपर्छ आया है सो जाएगा राजा रङ्क फकीर कोही सिंहासन चले कोही बाँधे जाए सबैले जानु पर्दो रहेछ भनेपछि यहाँ सत्य होइन यो सत्य होइन आँखाले देखिने सत्य होइन एहसास महसुस अनुभव अनुभव गर्दाखेरि हृदय गदगद हुनु आँखा भरिनु नै सत्यको सुरुवात किन भन्दा जो अपरिवर्तन हुन्छ त्यसको नाम सत्य हो मूलमा मध्यमा र अन्तमा रहनु नै सत्य हो होइन सत्यव्रतम सत्यपरम त्रिसत्यम सत्य संयोनिम निहित्यम च सत्य सत्यस्य सत्यम नृत्य सत्यम नेत्रम सत्यात्मकम त्वाम शरणम प्रपन्नः सत्य भनेको हमेसा रहनु सत्य हो अनि यो केही पनि सत्य होइन सत्य भनेको ब्रह्म हो सत्य भनेको परमात्मा हो परमात्मा बाहेक अरू केही पनि सत्य छैन अनि त्यस्तो परमात्मालाई अनि कस्तो हुनुहुन्छ उहाँ परमात्मा भन्दा चिद चिद भनेको प्रकाश उज्यालो अब एकै सेकेन्डको लागि पनि हजुरहरूले आँखा बन्द गरेर खोल्नुभयो भनेदेखि त्यो अँध्यारोमा पनि उज्यालो देखिँदैछ त्यो अँध्यारोमा पनि उज्यालो कहाँबाट आयो जसलाई हामीले अँध्यारो अन्धकार मानिराखेका छौँ त्यो अन्धकारमा पनि उज्यालो कहाँबाट आयो कसले दिएको अँध्यारोमा पनि उज्यालो दिने परमात्मा आत्मा आत्मा छ भनेदेखि उज्यालो छ आत्मा छ भने संसार छ आत्मा छ भनेदेखि दुनियाँ छ आत्मा छ भनेदेखि आफन्त छ अनि आत्मा छ भनेदेखि आफ्नो सगा सम्बन्धी इष्टमित्रहरू छन् तर आत्मा छैन भनेदेखि कोही पनि छ आत्मा त्यही भएर चित भनेको प्रकाश कस्तो प्रकाश भन्दाखेरि जुन प्रकाश उज्यालो गर्नको लागि हो जेनेरेटरमा डिजल हालिराख्नु पर्दैन पैसा खर्च गरिराख्नु पर्दैन 24 घन्टामा 12 घन्टा लाइट नआए पनि बिजुलीको पैसा बुझाउनको लागि बत्ती घरमा गइराख्नु पर्दैन बिजुलीलाई त्यो स्वत प्रकाश चित भनेको स्वत प्रकाश उधारो लिनु परिराख्नु पर्दैन सूर्य चाँद अनि ताराहरू चन्द्रमामा रोशनी र प्रकाश दिनेको नाम नै चित हो कपिल भगवान्ले भन्नुभयो आमा मद भयात वाति वातोयम सूर्यस्तपति मद भयात सबै ठाउँमा उज्यालो दिने मनै हो किन साङ्ख्य दर्शनको ज्ञान दिइराखेको बेलामा पनि ब्रह्मको शक्ति आयो अनि चित भनेको प्रकाश हो आँखा बन्द गर्दाखेरि पनि आनन्द आउँछ प्रकाशको अनुभव हुन्छ त्यो नै चित परमात्मा सत्य हुनुहुन्छ परमात्मा चित स्वरूप हुनुहुन्छ र सत्य चितपछि के आउँछ आनन्द आउँछ अनि परमात्मा आनन्द स्वरूप हुनुहुन्छ अब हेर्नु है आनन्द भनेको के हो आइसक्रिम खाएर मलाई आनन्द आयो होइन आइसक्रिम खाइसकेपछि मलाई मैले सुख पाउँछु आनन्द होइन बाहिरबाट पाउने चिजको नाम सुख हो तर भित्रबाट निक्लिने चिज आनन्द हो बाह्य सुख र आन्तरिक सुख हुन्छ सुख त सुख नै हो आन्तरिक सुखलाई आनन्द भनिन्छ भनेदेखि बाह्य सुखलाई सुख र सुविधा मानिन्छ एउटा साधनजन्य सुख हुन्छ र अर्को साधनाजन्य सुख हुन्छ साधु सन्त गुरुजन महापुरुषहरू आज पनि पहाड गुफामा बद्री केदार गङ्गोत्री जमुनोत्री जुनागढ र कई गुफाहरूमा हेर्नुहोस्
बस्नु हुने अनि त्यो गंगाजीको छेउमा यमुनाजीको छेउमा एउटा कोपिन मात्रै धारण गरेर अनि त्यो बालुवामा लोटपोट गर्ने महात्माहरूले साधनबाट सुख होइन साधनबाट सुखको अनुभव गरिरहनु। त्यही भएर यहाँ आनन्द भनेको के हो भन्दाखेरि बाहिरबाट सुख पाउँछौ भित्रबाट आनन्द कथा प्रवचन सत्सङ्ग भजन कीर्तनमा आनन्द आनन्द स्वयं साक्षात श्री कृष्ण स्वरूप आनन्द आनन्द स्वरूप हुनुहुन्छ। त्यही भएर हेर्नु कृष्ण प्राकट्य उत्सवमा हामीले के भन्छौँ नन्द जस हामीले प्राकट नन्दको घरमा अनि कृष्ण प्रकट हुँदाखेरि हामी के भन्छौँ ए नन्द गया आनन्द भयो जय कन्हैया लाल की हाथी दिने घोडा दिने और दिने पाल की नन्द खेर का भयो आनन्द किन भन्दा कृष्ण आनन्द स्वरूप। मलाई गुजराती भजन पनि याद आयो आनन्द आनन्द थाए अमरे घरे आनन्द थाए हैया उभराई जाए अमरे घर आनन्द थाए गुजराती र जामनगरमा आज हमारे घर सतगुरु पधार्या सतगुरु आउनुभयो आज मेरो घरमा आनन्द कहाँबाट आयो आनन्द भनेको भित्रबाट आउनु बाहिरबाट सुख हो किनभनेदेखि संसारिक वैभवबाट सुख सुविधाबाट हामीले सुख भोग गर्न सक्छौँ तर आनन्दको लागि आँखा चिम्म गर्नुपर्छ अनि तिनचोटि आँखा चिम्म गरेपछि आनन्द आउँछ। एकचोटि आनन्द कतिखेर आउँछ भन्दाखेरि दिनभरि थाकेर राति आँखा चिम्म गरेपछि आहा रातभरि उठिएन बिहान उठेर हेर मलाई त आनन्दको निन्द्रा आयो म राति एकचोटि पनि उठिनँ मलाई हेर्नु नि सबले मात्रै हेर्नुहोस् म एकचोटि पनि राति उठिनँ भनेर भन्ने व्यक्ति जब राति उठेकै छैन भनेदेखि कसरी थाहा पायो म राति उठेको छैन भनेर को हो त्यो सुतेको बेलामा पनि जागेर हेर्ने कोही त जागिराखेको छ नि आत्मा भनेदेखि बिहान उठेर मैले आनन्दको अनुभव गरेर मैले आँखा चिम्म गरेर म सुते मलाई आनन्द पाएँ दिनभरिको थकानबाट आनन्द अर्कोचोटि भजन कीर्तनमा प्रवचनमा हामीले आनन्दको अनुभव गर्छौँ आँखा चिम्म गरेर अनि अर्को तेस्रो आनन्द जीवनभरको लागि आँखा चिम्म गरेपछि आनन्द तर एउटा कुरा है यदि तयारी छैन भनेदेखि आनन्द आउँदैन अटैची भरेको छैन भनेदेखि आनन्द आउँदैन जिन्दगी खान पिउन र घुम्न र संसारिक सुख सुविधामा लाग्यौँ तयारी गरेनौँ अनि हिँड्ने बेलामा चाहिँ अटैची खाली भयो भनेदेखि कपडा भरेको छैन भनेदेखि फेरि जाडो हुन्छ अप्ठ्यारो पर्छ नास्ताहरू पोको पारेको छैन भनेदेखि ट्रेनमा जानलाई मुस्किल हुन्छ चिउरा भुटेर भटमास भुटेर लगेको छैन भनेदेखि गाह्रो पर्छ बाहिरको किनेर खानुपर्छ अब अन्डा उमालेर चिया चिया बनाएको हो कि के थाहा है प्रायः ट्रेनमा त्यही हुन्छ पानी खाल्दैनन् अन्डा उमालेको हुन्छ अनि अन्डा उमाल्यो अन्डा अन्डा भनेर बेच्छन् त्यही उमालेको अन्डामा पानीमा चियापत्ती हाल्दैन चिया बेच्छन् हामीले मजाले चिया बेच्छ है भनेदेखि हामीले तयारी गरेको छैनौँ भनेदेखि हामीले दुःख भोग्नु पर्दछ। यहाँ आनन्द भनेको कृष्ण स्वरूप आनन्द भनेको गोविन्द आनन्द होइन मलाई एउटा पन्जाबी भजन पनि याद आयो प्राय गाय गाउने गर्छु अघि एउटा मेरो पन्जाबी भजन कसले गाउँदै हुनुहुन्थ्यो मञ्च राम्रो लाग्यो सतगुरु मैं तेरी पतंग हवा विच उड़ी जावांगी बाबा डोर हथों छड़ी ना मैं कटी जावांगी जीवन दा मैनू आनंद आ गया मेरे घर में साहू का सहा आ गया सदगुरु एक छोटी जीवन के निबंध की अन्नमय कोष प्राणमय कोष विज्ञानमय कोष मनोमय कोष अनि सबै भन्दा ठूलो हुन्छ आनन्दमय कोष। जबसम्म आनन्द आउँदैन तबसम्म हामी आनन्दमा प्रवेश गर्नको लागि प्रयास गर्दैनौँ आनन्द आउँदैन त आउनुहोस् हामी सबै मिलेर एकचोटि आनन्दमा हामी प्रवेश गरौँ भजनको माध्यमले सबै प्रवेश गर्नु आउनुहोस् प्रवेश गर्नको लागि
और भजन को माध्यम ले एक चोटी सबैले मिलेर हामी गुनगुनाउँदै हृदयमा कृष्णको फोटो छ। अब एउटा कुरा है, कृष्ण जी को स्वभाव है हाम्रो भाइले गाउनुहुन्छ नि कृष्ण जी पर चञ्चले कि कृष्ण जी मन पर्यो मलाई चञ्चल के भन्ने वाला चञ्चले हुनुहुन्छ रे कृष्ण जी है कृष्ण जी चञ्चले हुनुहुन्छ। कृष्णजीको लीलालाई याद गर्दाखेरि कति आनन्द आउँछ होइन। हृदयमा कृष्णजीलाई राख्यो भनेदेखि कहिले जीवनमा हामी दुःखी हुन सक्दैनौँ। किन भनेदेखि कृष्णलाई गोपिनीहरूले सखीहरूले के भन्नुहुन्छ भन्दाखेरि बदमास नटखट छलिए होइन शरारत गर्ने वाला एक कन्हैया खुद तो घरों में तूफानी करते रहता है और हम गोपियों को भी परेशान करता है। कृष्ण जी हृदय में अनुभव देखिए आनंद देवर आनस हृदय में कृष्ण को फोटो च जीवन हमरो छोटो च हृदय में कृष्ण को फोटो च जीवन हमरो छोटो च हृदय में कृष्ण को फोटो च जीवन हमरो छोटो च हृदय में कृष्ण को फोटो च किन भन्दा एउटा प्रमाण बताउँछु हजुरहरूले सुन्नु होला।
संसार को सृष्टि करने को सृष्टि बनाने को भन्दा के ब्रह्मा जी सृष्टि गर्नुहुन्छ, पालन करने विष्णु जी, संहार करने शंकर शिव जी। ब्रह्मा जी आफ्नो काममा व्यस्त हुनुहुन्छ, विष्णु जी आफ्नो काममा व्यस्त हुनुहुन्छ, शंकर जी आफ्नो काममा व्यस्त हुनुहुन्छ भने देखि तीनै त्रिदेव काममा व्यस्त हुनुहुन्छ भने देखि त्यो काम लगाउने कोही न कोही मालिक त हुनु हुँदो रहेछ। कहाँ हुनुहुन्छ त्यो मालिक भन्दा यो श्लोकबाट थाहा हुन्छ। श्री कृष्णजी सृष्टि बनाउनु भएको होइन, ब्रह्माजीले बनाउनु भएको, श्री कृष्णजीले पालन गर्नुभएको होइन, विष्णुजीले गर्नुभएको, श्री कृष्णजीले संहार गर्नुभएको होइन, शङ्करजीले गर्नुभएको। तर पनि यहाँ पालन संहार र सृष्टिकर्ताको नाममा कृष्ण नै किन आउँछ भन्दाखेरि कृष्ण वन्दे जगत गुरु, कृष्ण ब्रह्म हुनुहुन्छ, ब्रह्म ब्रह्मा भन्दा पनि ठुलो। त्यही भएर विश्व उत्पत्ति आदिको हेतु कारण कृष्णजीलाई मानिएको छ। अनि कस्तो भन्दाखेरि तापत्रय तीन प्रकारको ताप, दुःख तीन किसिमको हुँदो रहेछ होइन, आदि व्याधि उपाधि। आदि भनेको के हो भन्दाखेरि हेर्नु, यहाँ जसरी ज्वरो आउने, रुगा खोकली लाग्ने होइन, अब मैले आज सुने रुगा खोकीलाई मर्की लागेको भन्नु मैले मुद्दी महाराजलाई भने हजुरलाई मर्की लागेको रहेछ भने यानि कि ज्वरो आउने, रुगा खोकी लाग्ने, शरीरमा बिमारी, यो भनेको आदि। व्याधि भनेको कुदरती प्रकृति, भूकम्प आउने, भूकम्प भनेपछि डर लाग्छ। अस्तिको पालि कथा गर्दाखेरि भूकम्प आउँदाखेरि कथा गरिराखेको थिएँ, भुइँचाल आयो पनौतीमा थिएँ, अनि पनौती नाम पनि पनौती, पनौती भनेको होइन हिन्दीमा त अर्कै अर्कै हुन्छ। भुइँचाल आयो तेस्रो दिन त आयो, चौथै दिन त कतै छोडेर भाग्नु भयो, बेताबाट आयो। त्यसपछि त मकमा कथा भयो, सुधार कार्की परिवारले लगाउनु भएको थियो। यहाँ व्याधि भनेको के हो भन्दाखेरि कुदरती, भुइँचालो आउने, तुफान आउने, अनावृष्ट हुने, अनि यो भनेको व्याधि। अनि उपाधि भनेको चाहिँ जानी बुझी लिएको। अगाडि बस्न मन लाग्छ तर महाराजी खालि प्रवचन मात्रै गर्नु हुँदैन, भजन चाहिँ गाउनुहुन्न, खुट्टा दुखिसक्यो, कतिखेर उठ्ने, कतिखेर नाच्ने, त्यो भनेको चाहिँ उपाधि होइन। पहिला चाहिँ अगाडि बस्न मन लाग्यो, अब पछाडि उठेर जाउँ भन्दा कसैले के भन्ने हो, त्यो उपाधिको भनेको। तिनै प्रकारको ताप, एउटा हाँस विनोदको लागि पनि हो, सत्य पनि हो। संसारको जति पनि दुःखहरू छ त्यो दुःखलाई मिटाउने को भन्दाखेरि परमात्मा श्री कृष्ण, उहाँको दुवै चरण, श्री कृष्ण उहाँको हृदयमा राधा, राधाको हृदयमा कृष्ण, कृष्णको दुवै चरण, राधा र कृष्णको चारै चरणलाई हामी सबैले याद गरेर ओयम नमः सबैले मिलेर प्रणाम गरे गर्ने बोलो श्री कृष्ण कन्हैया लाल की जय। वयम भनेको हामी सबैले मिलेर नमः भनेको प्रणाम गर्ने। अब प्रश्न आयो कि आएन, सृष्टि बनाउने, बिगार्ने, पालन गर्ने ब्रह्म विष्णु महेश हुनुहुन्छ, तर पनि कृष्णलाई नै सृष्टिकर्ता किन भनिएको, कुन कृष्णले भनिएको, मनमा प्रश्न। हामी निजानन्दी है, अनि हामी कृष्ण नमान्ने विचार, म निजानन्दी भनेर कृष्ण नमान्नेहरूलाई चाहिँ बिचारा सक्नु भन्छु, उहाँहरूलाई बिचारा। बिचारा कसलाई भनिन्छ भन्दाखेरि जान्ने भएर नजान्नेलाई बिचारा हो। अब यहाँ कुन कृष्णको कुरा गरे, भागवतकै प्रथम स्कन्दमा जब महात्म्य आउँदाखेरि यहाँ वयम नम कृष्णाय वयम भनिन्छ, कुन कृष्णलाई भन्ने, ब्रह्म कृष्णलाई भन्ने। कृष्ण कृष्ण सब कोही कहे पर भेद न जाने को, कृष्ण त सारै दुनिया, कृष्ण प्रणामी घरमा आउनुभन्दा पहिला पनि कृष्ण भनिन्थे, कृष्ण प्रणामी घर सम्प्रदाय उदय होएपछि पनि कृष्ण कृष्णलाई भजन गरियो, तर कुन कृष्णको भजन गर्ने, के वैकुण्ठवासी कृष्ण द्वारकाधीशको भजन गर्ने, तारकम पाएपछि
के आखंड घोलो धाम को कृष्ण को भजन करने कार्यक्रम पाए पची या हमें कृष्ण मंत्र पाई सके पची अक्षरातीत ब्रह्म कृष्ण को ध्यान कर नाम कृष्ण भयो भन्दे मा सब को नाम एवटे भन्दे में हमें फरक कर बुझ्नु पर्छ। यहाँ दोस्रो श्लोक में यम प्रभजन्त मनोपेतम अपेत कृत्यम द्वैपायनो विरह कातर आयुहाव पुत्रेति तन्मय तरवो विनेदु तम सर्वभूतम हृदय मुनिमान दस्मि। दोस्रो श्लोक में के भनिन्छ भन्दा भागवत को मैले अघि दिउँसो छोडेको थिएँ आमा को गर्भ में 12 वर्षसम्म परमात्मा को दर्शन गरेर संसार में आउने हुने बित्तिकै माया मोह ममतालाई छोडेर परमात्मा पाउनका लागि जंगल में जानु हुने सुखदेवजी महाराजलाई याद गरे। अब कथा प्रारम्भ हुँदैछ ध्यानले सुन्नुहोला। श्रीमद् भागवत कथा प्रारम्भ हुँदैछ। सबै सौनक आदि ऋषिहरूले सौनक भनेको हामी हो। हामीहरूको मनमा प्रश्न छ, हामीहरूको मनमा आदि व्याधि उपाधि पनि छ, हामीहरू दुखी छौँ, कोही सुखी छैन, कोही तन दुखी कोही मन दुखी कोही धन बिना रहत उदास थोड़े थोड़े सब दुखी सुखी राम के दास। कुन रामलाई भनिएको हैन? हामी यहाँ कहिले कहिले बीच बीच में श्याम के दास भन्छौँ किनभने हामी श्यामको भगत, तर यहाँ दोहा अनुसार राम नै भन्नुपर्छ किनभने राम शब्द आएको हामीले दोहा बदलिनु हुँदैन। कुनै पनि शास्त्र पुराणलाई बदलिने अधिकार हामीलाई छैन। यहाँ हामी सबै दुखी छौँ, सुखी कोही छैन। कोही सुखी हुनुहुन्छ भनेदेखि हात उठाएर भनिदिनु होला म सुखी छु। कोही हुनुहुन्छ हात उठाउनुहोस् त। हामी सबै दुखी छौँ, कोही तन दुखी, खान मन लागेछ के गर्नु, डक्टरले भनेको नखानु है, अब खानुभयो भने चाहिँ अब पैसा पनि छ सम्पत्ति पनि छ शरीर पनि हेर्दा रिष्ट पुष्ट देखिन्छ, तर खानको लागि चाहिँ उमालेको चिज खानुपर्छ, डक्टरले नखानु भनेको छ। लुकी लुकी जिलेबी खान मन लाग्छ, बुन्दीको लड्डु खान मन लाग्छ, बुन्दी खान मन लाग्छ, कहिले खानु पिउँदै सुगर भयो अब गोलियो खानु मिलेन, अब छोराछोरीले देखेको छैन एउटा गोली अरू बेलुका खाइदिन्छु, एउटा चारवटा जिलेबी चाहिँ अहिले खाइदिउँ है लुकी लुकी है। मैले यहाँको कुरा गरेँ होइन, यहाँ त साह्रै आँखामा राखेर हरिद्वार तन दुखी, मन पनि छ धन पनि छ तर तनले मजबुर छ हेर्ने, अनि कोही तन दुखी कोही मन दुखी, तन पनि छ धन पनि छ तर मन छैन। किन भन्दाखेरि अब एउटा सिरियल आउँथ्यो पहिला पहिला, भनौँ कि नभनौँ घर घर कि कम्ती भनेर, राम्रो भयो बन्द भयो त्यो सिरियल हेरेर हामीहरू सासु बुहारी कसरी झगडा गर्ने, देवरहरूमा जेठानीहरूमा कसरी लडाइँ गर्ने, हामीले त्यही नै सिकिराख्ने गाउँ सिरियलमा के के छ, राम्रो कुरा ग्रहण गर्दैनौँ। अब आजकल त कति सिरियल भन्यो भने यहाँ अनि मैले त यहाँको कुरा गरेँ होइन, साह्रै किनभने 5-6 दिन अझ बाँकी छ। कोही मन दुखी हुनुहुन्छ, सासूले मेरो बुहारीले सुन्दै सुन्दैन महाराज, सुन्दै सुन्दैन, जे गरे नि खटपट गर्छ, केही कामै गर्दैन, 8 बजे उठ्ने 11 बजे उठ्ने केही काम गर्नु छैन, भाँडा पनि जुठै छोडेको यो पनि यसै गरेको उसो गरेको भनेर खटपट गरेको गरे, ध्यानले मात्रै हेर्नु है गाडी छुट्छ नि मेरो, पहिले सासूको कुरा आउँदा सासु उता हेर्ने, बुहारीको कुरा आउँदा बुहारी यता हेर्ने, चाहिँ नगर्नु मात्रै हेर्नु, दुवैलाई छोड्दिनँ म। सासु किनभनेदेखि हेर्ने घरमा शान्ति आउनु पर्दछ, भागवत भनेको शान्ति आनन्दतिर अगाडि बढ्ने एउटा ग्रन्थ हो। हामीले घरमा राम्रोसँग जिउन सिकेको छैन भनेदेखि खालि राजी राजी गरेर राजी राजी हुन सक्नुहुन्न, खोइ हामी राजी भएको भित्रबाट, सासुले सासु जस्तै व्यवहार गर्ने र बुहारीले होइन म बुहारी नै सम्झिरहने पनि होइन। घरमा सुखी हुनको लागि म एउटा मन्त्र बताउँछु है, सासुले आफ्नो बुहारीलाई छोरी सम्झिनुहोस्, बुहारी होइन, छोरीलाई जति माया गर्नुहुन्छ त्यति बुहारीलाई माया गर्नुहोस्। अब बुहारी बुहारीले कहीँ बजाउनु होला,
तर बुहारीले पनि सासुलाई सासु सम्झिने होइन, आफ्नो आमालाई जति माया गर्नुहुन्छ त्यति नै माया सासुलाई गर्नु भेद हुँदै सासुले छोरी र बुहारीले आमा भनेर घरमा त्यही प्रेमले बस्यो भनेदेखि कहिले घरमा लडाइँ हुन्छ? घरमा शान्ति भएपछि त सबैजना शान्ति भइगयो, दुईवटा रोटी खाएर पनि आनन्दले भजन गर्न सकिन्छ। नत्र भनेदेखि हेर्ने जति नै माला लिएर बसे पनि माला लिएर घुम्नु भाँडा माझे कि माझिने कति बजे उठ्यो बोल्यो भने चर्को हुन्छ होइन के भन्ने बुढेसकालमा। तर एउटा कुरा याद राख्नुहोस्, छोरीलाई पनि माया गर्ने नगर्ने होइन। छोरी आएको बेलामा छोरी तिम्रो भाउजू त यस्तो, छोरी तिम्रो भाउजू त यस्तो भनेर कुरा नगर। किन भन्दाखेरि तिम्रो भाउजू यस्तो भन्दाखेरि छोरीले चाहिँ अँमा अँमा हो आमा ठिक्क भन्नुभयो आमा भनेर एक महिना बसेर आमालाई एक तोलाको सुनको औँठी खुसुको पारेर छोरी हेरेर आउँछ। मैले यहाँको कुरा गरेँ होइन, उतारिकन सारे बाहिरको कुरा गरेँ। हेर्ने जति बुहारीसँग विरोध गरे पनि तर बस्न छोरीसँग होइन बुहारीसँगै बस्छ नि त। किन आमा र छोरी जस्तो व्यवहार नगर्नु? हामीले गर्ने आमा छोरी जस्तै व्यवहार गर्यो भनेदेखि त घरमै आनन्द। ब्रह्मलिङ्ग श्री 108 गुरुजी महाराजले के भन्नुभयो, पहिला यहाँ मूल मिलाव अनि पछि वहाँ मैले मिलाव। मूल मिलावको पाठ चाहिँ सरलक्कै याद छ, तर यहाँ चाहिँ मूल मिलाव छैन। घरलाई परमधाम बनाउने पहिला, घर परमधाम छ भनेदेखि उहाँ परमधाम छ। त्यही भएर कोही मन दुखी, मैले भन्नुको आवाज कि कोही मनले दुखी छ है महाराज, म कति ठाउँमा जान्छु, म यहाँ होइन, कति ठाउँमा जाँदाखेरि मेरो बुहारीले मान्दै मान्दैन, यसो केही धागो यसो केही खरानी सरानी भए दिनु न फुकेर म ठाउँमा यसो हालिदिउँ, बुहारीले आएर भन्छ सासु कराएको कराई मलाई केही गर्नु न हो पाए हो म कसरी गर्नु भनेदेखि मन हो, मन मिल्नु मिलाउनु पर्दछ होइन। मन मिलेर बस्यो भने सबै त शान्ति हुन्छ आनन्द हुन्छ, कोही मन दुखी कोही धन बिना र हत उदास। हेर्ने बुवाले भनेको छोराछोरीले नमान्ने, छोराछोरीले भनेको बुवाले नमान्ने। एउटा कुरा भनौँ म हजुरहरूले राधे राधे भन्नुपर्छ, जति नै सम्पत्ति कमाए पनि पैसा कमाए पनि आमा बुबाको दिल कहिले पनि नदुख। छोराले भने छोरीले राज्यलाई जति नै राजी राखे पनि यदि आमा बुबा राजी हुनुहुन्न भनेदेखि राज्य पनि राजी हुन सक्नुहुन्न। ठिक छ, शरीर पुरा भइसकेपछि हामी परमधाम पाउँछौँ, हाम्रो घर हो, निस्वत हो, अङ्कुर छ हाम्रो, हामी जाने त घरमै हो, घरबाटै आएको घरमै जाने, कसैले रोकेर रोक्न सकिँदैन, एक दिन न एक दिन पुग्छौँ, छिटो भए पनि ढिलो भए पनि ढिलै भए पनि पुग्छौँ। तर संसारमा भगवानको स्वरूप प्रत्यक्ष यदि हिँड्ने डुल्ने भगवान यदि हेर्नु छ भनेदेखि आफ्नो आमा बुबालाई हेर्नुहोस्। जुन संस्कारित बालकहरूले छोराहरूले छोरीहरूले आफ्नो आमा बुबाको सेवा गर्दछन् अनि उसलाई पनि मेरो छोराले आमा मलाई यस्तो होस् भनेर भनिराख्नु पर्दैन, छोराले पनि त्यस्तै गर्दछ। मैले आफ्नो आमा बुबाको चित्त दुखाइराखेको छु भनेदेखि एक दिन समय आउँछ म छोरालाई जति नै राम्रो गरेर पढाए पनि आज जति नै राम्रो भए पनि भोलि मेरो समय आउँछ। किन भनेदेखि कर्म हो, मेरो कर्म करेगा फल देगा भगवान, यही गीताका यो कर्मभूमि हो। यहाँ जसले जस्तो कर्म गर्छ त्यस्तै फल पाउँछ। म निरानन्दी भनेर तिलक नलगाउने होइन, हामीले कर्मबाट हामी माथि उठिसकेका कन्ठी लाउने होइन भन्ने कतिपय निजानन्दी कतिपय धर्म कतिपय सम्प्रदायहरू पनि निक्लिराखेका छन्। हामी गर्दैनौँ अगरबत्ती, हामीबाट सेवा पूजा हुँदैनौँ, हामी त बस बानीमा डुबिरहन्छौँ है। सेवा पूजा के? मुकुन्ददास महाराजीहरूले जति पनि साधु सन्तहरूले बनाउनु भएको सेवा पूजा कि त्यतिकै बनाउनु भयो कि हामी सन्त महापुरुषहरूभन्दा धेरै ठुला भयो? प्राणाजीको समयमा अष्टप्रहरको सेवा भयो, जुन सेवा पूजा आज पनि हामी गरिराखेका छौँ, तर आज हामी निजानन्दी हामी यो धर्ममा मान्ने हामी यो धर्मलाई मान्ने
हामी यो वैष्णव सम्प्रदाय, हामी प्रणामी सम्प्रदाय, हामी स्वामीनारायण सम्प्रदाय भनेर पूजा आरती अगरबत्ती सबै छोडिदिने के धर्म हो? कर्म हो। यहाँ कर्म गर्नै पर्छ, अगरबत्ती उठाउनै पर्छ, आरती घुमाउनै पर्छ, चमर डुलाउनै पर्छ, भोग लगाउनै पर्छ, कर्म अनुसार फल पाइन्छ। यहाँ मानसिक रूपले होइन, मानसिक पूजा भनेको कहाँ गर्ने भन्दाखेरि जहाँ व्यवस्था छैन। जसरी महाप्रसाद खाने हामीहरूमा नियम छ, महाप्रसाद कतिखेर खाने भन्दाखेरि महाप्रसाद खानको लागि ट्रेनमा हिँड्दा, प्लेनमा हिँड्दा, गाडीमा हिँड्दा हामीहरू नुहाइ धुवाइ गर्न नसक्दाखेरि त्यतिखेर राज्यको प्रसाद यदि हामीले भोग लगाएर ग्रहण गर्न सक्दैनौँ भनेदेखि त्यतिखेर महाप्रसाद लिने, त्यो महाप्रसाद बिहानै बेलुका लिँदा पनि राम्रो हो, तर त्यतिखेर लिँदाखेरि पनि महाप्रसादमा पाप लाग्न हाम्रो त्यसरी लाग्यो भन्नुको मेरो भावा। हामी आफू आफूलाई म सम्प्रदायमा अगरबत्ती नगर्ने, चन्दन तिलक नलगाउने, कन्ठी नलगाउने, पूजा नगर्ने, बस हामी त खालि बाँडीको कुरा गर्ने, त्यो होइन, कर्म हुँदैन, कर्म गर्नै पर्छ। अनि यहाँ हेर्नुहोस्, त्यही भएर कोही मन दुखी, कोही धन बिना राहत हुँदा, धन भनेको के हो भन्दा सम्पत्ति, कसैसँग धन पनि छ, मन पनि छ, तर धन छ। तर एउटा कुरा जीवनमा याद राख्नु, अगाडि आउँछ सुखदेवजी महाराजले, राम महाराजले राजा परीक्षितलाई के भन्नुभयो भन्दाखेरि एउटा प्रसङ्गमा बडो सुन्दर मार्मिक बात कुरा गर्नुभयो उहाँले, धनले धनी होइन, मनले धनी हुनुपर्छ। यदि अरबौँ खरबौँको सम्पत्ति भएर पनि यदि हृदयमा परमात्मा छैन, भजन छैन, बिहान र बेलुका अवसर यसो जाप गरिएको छैन, खालि पैसा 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 भनेर दौडिरहेको छ भनेदेखि अरबौँको सम्पत्ति भएर पनि दुनियाँको सबैभन्दा गरिब भनेको को भन्दाखेरि जसले लाखौँ रुपियाँ करोडौँ रुपियाँ घरमा राखेर पनि परमात्माको भजन गर्दैन, राज्यको भजन गर्दैन, दुनियाँको सबैभन्दा गरिब भनेको त्यही। धनी भनेको को? दिनभरि रिक्सा चलाएर पनि बिहान बेलुका रात रात पिया पिया कृष्ण कृष्ण धनी धनी भनेर आफ्नो आफ्नो इष्टदेवलाई याद गरेर कसैले भजन गर्छ भनेदेखि दुनियाँमा ऊभन्दा ठुलो अमीर धनवान दुनियाँमा कोही हुन सक्दैन। त्यही भएर सबै हामी दुखी नै दुखी छौँ। अनि अब यहाँ त्यही भएर भागवत प्रारम्भ हुँदैछ। देवताहरू अब ठुलो यज्ञ गर्ने, कहाँ जाने, के गर्ने, कसलाई सोध्ने, किनभनेदेखि हामीलाई गाइड गर्ने पनि एउटा कोही चाहिन्छ। गुरु भनेको को हो भन्दाखेरि हामीलाई गाइड गर्ने एउटा गाइड लिडर हो, गुरु भनेको लिडर हो, गाइड हो। तर अगाडि म अरू प्रसङ्ग आउँछ, मलाई जुन दिमागमा अहिले घुमिराखेको छ। अब कहाँ गएर सोध्ने, कसलाई सोध्ने, सबै देवताहरू मिलेर स्वर्णकादि ऋषिहरू, साधु सन्त महापुरुष गुरुजनहरू सबै मिलेर परमात्माको धाममा जानु। मैले अलिकति संक्षिप्तमा दिउँछु भनेको, भगवान्लाई गएर भन्नुभयो, प्रभु हामीले एउटा ठुलो यज्ञ गर्ने विचार राखेका छौँ, कुन ठाउँमा गर्ने भनेर भन्दा म चक्र छोडिदिन्छु, यो चक्र जहाँ गएर यो चक्र झर्छ, शीर्ष हुन्छ, त्यही स्थान पवित्र हुन्छ, त्यो स्थानमा यज्ञ गर्नु, हवन गर्नु, पूजा पाठ गर्नु। अब हेर्नुहोस्, आज यो भागवत र वाणी यहाँ राखेर रा, यहाँ गरिएको यो स्थान, यो धरती, यो माटो, सायद हुनसक्छ यो माटोले पनि कुनै जन्ममा तपस्या गरेको थियो होला, यही स्थानमा किन भइराखेको छ भागवत? त्यसको पनि कारण श्रवण कुमारले माता पितालाई लिएर जब जानु हुँदाखेरि, जब कुरुक्षेत्रमा पुग्दाखेरि मन खराब भयो, अन्धा बुढाबुढीलाई बोकेर म कति हिँड्नु, आमा बुबाले भन्दै, छोरा यति वर्ष त हामीलाई बोकेर लिएर गयो, अब दुई चार किलोमिटर अझ अगाडि गएर बरु छोडिदेऊ, नउठाऊ, किन आमा बुबाले सम्झिनु भयो, अलि अगाडि गइसकेपछि मन बदलियो, आमा मैले हजुरलाई अन्धो भने छोड्ने मेरो भावना आयो, मलाई माफ गर्नु, भूमिको प्रताप, भूमिको पनि महत्त्व हुन्छ। त्यही भएर जुन ठाउँमा गएर शीर्ष हुन्छ त्यो ठाउँमा यज्ञ गर्नु, हवन गर्नु, अनि भनेर भन्दा भगवान्ले एउटा चक्र छोडिदिनु भयो, अनि त्यो चक्र
निमिष मात्रमा एउटा अरण्य भनेको संस्कृतमा जंगललाई अरण्य हो। अब हेर्नु है, अरण्य भन्ने बित्तिकै मलाई एउटा कुरा याद आयो, भगवानले जानुभयो भने के गर्न सक्नु हुँदो रहेछ भन्दा रणमा हुनु पर्ने कुरा अरण्यमा हुनु पर्ने कुरा पनि रणमा गर्नु हुँदो रहेछ। किन भनेदेखि गीताको उपदेश त अरण्यमा हुनुपर्ने हो, जङ्गलमा हुनुपर्ने हो। यज्ञ हवन कुण्ड भइराखेको, स्वाहा स्वाहा भनिराखेको, पक्षीहरू बोलिराखेको, वातावरण शान्त भइराखेको बेलामा गीताको ज्ञान दिनुपर्ने हो। तर शोर शराबा र कोलाहलको बिचमा रक्तको नदी बसिराखेको बेलामा पनि त्यो अरण्यको ठाउँमा हुनुपर्ने कुरा तर रणमा दिइरहनु परमात्माको इच्छा। परमात्माले चाहनुभयो भने केही पनि एक खसखस के दाने मिली देखावे चौदह तब तो कौन बात के अचर जो करने सकते हाथ है। परमात्मा ने चाहनु भवने के घर में सपन हो दुनिया में सभी भन्दा सानो फल बने को खसखस को दाना हो। खसखस को दाना में बने चौदह लोग ब्रह्मांड ने देखा उन्हें सपन होने चाहिए देखी। परमात्मा ने तेरी भाई रा चक्र आए रा उड़ा अरण्य में फंसे त्यो कुन ठाउ भन्दा खेरि नैमिषारण्य निमिष मात्र आएको नैमिषारण्य भनेको लखनऊको छेउमा छ, अहिले पनि छ त्यो तीर्थस्थान। अब नैमिषारण्य भनेको के हो? यो सबै नैमिषारण्य हो, हामी सबै सौनक आदि ऋषि हो। भगवान् स्वयं सुखदेवजीको भित्र प्रवेश गरेर हामीहरू सौनक आदि ऋषिहरूलाई बाटो देखाइराख्नु भएको छ। किन भनेर भन्दा अब यहाँ सौनक आदि ऋषिहरूले प्रश्न गर्नु प्रश्न गर्नुहुन्छ। सुतजी महाराजलाई उच्च आसनमा बिठाएर प्रणाम गर्नु, प्रणाम गरेर प्रश्न सोध्नु भयो। के प्रश्न गर्नुभयो? अज्ञान ध्वंस विध्वंस कोटि सूर्य समग्र सुताभ्या हि कथा सारम मम कर्ण रसायनम। हामी सबै अज्ञानी छौँ, हामी भित्र जन्म जन्मान्तरको अज्ञानताले अन्धकारले भरिएको छौँ। हजुरलाई देख्दा करोडौँ सूर्य उदय भइराखेको झैँ मलाई लागिराखेको छ। अब हाम्रो अज्ञानतालाई मिटाइदिनुहोस् भनेर उच्च आसनमा राखेर अनि प्रार्थना गर्न थाल्नुभयो। त आउनुहोस् हामी सबै एकचोटि प्रार्थना गरौँ, गुनगुनाउँदै भन्नु होला। गोविन्द मेरो भए, गोपाल मेरो भए, गोविन्द मेरो भए, गोपाल मेरो है, गोविंद मेरो है, गोपाल मेरो है, गोविंद मेरो है, गोपाल मेरो है, मेरे बाकी बिहारी नसलाल मेरो है, मेरे बाकी बिहारी जसलाई सुन्न मन छ हात उठाउनु, जसलाई मन छैन हात तल राख्नु होला है। तर आज होइन भोलि सुन्नु, त्यही भट्टराईजीले भन्नुभएको छिट्टै सुरु गर्ने, अलिकति छिट्टै पुरा गर्ने, टाढा टाढाबाट आउनुहुन्छ भन्नु भन्नुभएको थियो।
अन्तिम नाच्दै भजन गीत म भोलिदेखि धेरै भजनहरू पनि गाउँछु धेरै मतलब मिलाएर भजनहरू पनि गाउँछु आजको प्रसङ्गलाई यहीँ नै विराम दिँदै म आफ्नो शब्दलाई यहीँ विराम दिन्छु भोलि फेरि अरू आनन्द भजन कीर्तन र दोपहरको हामीले झाँकीसहित आरामसे फेरि झाँकीद्वारा हामीले दर्शन गर्छौँ अनि कृष्ण लीलामा प्रवेश गर्दछौँ भन्दै म मणिकुमार भाइलाई सुन्दर भजन नाच्ने झुम्ने भजन दुई चारवटा प्रणाम हरे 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 श्री राधे श्री राधे बोले श्री कृष्ण कन्हैया लाल की इंद्र नाई में आओ जय कराए बोले श्री वाक्य बिहारी लाल की कृष्ण कन्हैया लाल की सतगुरु महाराज की आउनुहोस् एकछिन हामी परमात्माको साथमा रम्ने छौँ कृष्ण झुला गाइरहनु होला फेरि फेरि भन्दैमा पाइँदैन छोला हेर्नुहोस् है यस्तो मौका आउँदै नै फेरि फेरि नाचिराखौँ झुमिराखौँ परमात्मालाई याद गर्दै कृष्णजीको दर्शन
श्री कृष्ण को दर्शन करने सबै पार गर्छन् को झुला हेर्न जाने सोरस गोपिनीलाई कृष्ण सपना महान बुद्धि का सागर स्वामी श्री प्राणनाथ जी महाराज को उपदेश ग्रंथ श्रीमद आत्म सागर तथा श्री कृष्ण परमात्मा को वाग्मयी प्रतिमूर्ति श्रीमद भागवत महापुराण तथा श्रीमद भागवत का रसिक कथाकार परम श्रद्धे पंडित जी प्रमोद सुधाकर जी तथा तातम सागर पाठ पारायण में यह अभ्यास में आसीन श्रद्धे महाराज जी फणेन्द्र जी तथा भागवत पाठ में अभ्यास में आसीन बुद्धि प्रकाश जी पंडित जी तथा इस साप्ताहिक कार्यक्रम का आयोजक पौड़ेल परिवार र वहाँ को निमंत्रण में स्वीकार टाड़ा नजिक पालन होने संपूर्ण भक्त समुदाय सुंदर साथ जी पुजारी जी मैं मानु पर्ने विभिन्न संस्था अथवा समिति में आबद्ध संपूर्ण भक्तजन आज हम साप्ताहिक अनुष्ठान हमी तय कर हालिएको कार्यक्रमको दोस्रो दिनको पहिलो बैठकमा हामीहरू छौँ। समय अलिकति हाम्रो निश्चित समयबाट अगाडि हामीहरू समय अगाडि बढिसकेको छ। कार्यक्रमले बिजुलीको
त्यो जिगजाग इत्यादिले गर्दाखेरि अलिक केही ढिलो भयो, तथापि पनि उहाँले अघि नै मलाई एउटा होमवर्क दिनुभएको रहेछ कि मायाबाट तरन तारण कसरी हुने हो, यो काम क्रोधलाई जित्न कसरी सकिने हो, यो कुरा चाहिँ बताइदिनु पऱ्यो भन्नुभएको रहेछ। हुन त यो आसनको कामै त्यही हो, त्यो कुरो नभए पनि यो आसनबाट मैले भन्नु त्यही पर्छ। र मायाकै पोता नै घेर हवे आत्मा त जज्ञानी के रह्यो। एकपल्टको कुरा हो, अँध्यारोलाई उज्यालोसँग रिस उठेछ, राम्ररी बुझ्नुहोस् है यो कुरा, अँध्यारोलाई उज्यालोसँग रिस उठेछ। अनि के भन्दो रहेछ यो अँध्यारो भन्दाखेरि चाहिँ यो उज्यालोसँग मलाई साह्रै रिस उठिरहेछ, यो आएपछि मलाई खेदिहाल्छ भन्ने, र यसले चाहिँ उजुरी गर्न नाली सालमा गएछ अदालतमा नि सर। अनि त्यतिखेर ती फैसला दिनेवाला उसले चाहिँ हाकिमले चाहिँ जाओ तिमीहरू उसलाई पनि बोलाएर ल्याऊ न त, अनि म तिमीहरूको दुईजनाको फैसला सुनाइदिन्छु भनेर अनेरालाई उज्यालो लिन पठाएको, अहिलेसम्म त्यो हाकिम बाटो पुगेको छैन सर, खोज्या खोजे छैन। भन्नुको मतलब जहाँ उज्यालो र अँध्यारोको भेटै हुँदैन कहिले, र यही कुरा स्वामीजीले यहाँ लेख्नु भएको छ है, यस्तै कुरा हो, मायाकै पोता नै घेर हवे आत्मा त जज्ञानी के रह्यो। ए उपनिषद् मूल झाडी छ कि यो कुरासँग सम्बन्ध राख्छ। राज्य पढ्दाखेरि एकदम अलिकति होसियारीका साथ पढ्नु, किन त भन्दाखेरि चाहिँ ए उपनिषद् मूल धानी छ कि यहाँ हजुरहरूले मलाई उचाइमा बसाउनु भयो, यहाँ कसले कता ध्यान लाउँदैछ यहाँबाट सँगै थाहा हुन्छ भन्नु पो भएको छैन त। तपाईँहरू रिसाउनुहुन्छ कि भनेर, तर हजुरहरूको ध्यान कता छ छैन त्यो कुरो म यहाँबाट सबै एक एकको ताल भन्छु। र मायाकै पोता नै घेर ए उपनिषद् मूल धानी छ कि मायाको उत्पत्ति मायाको माइत कहाँ हो, त्यो भन्न खोज्या हो मेरो, मायाको माइत कहाँ हो। यहाँ स्वामीजीले दिएको हामीलाई उपदेश अनुसार मायाको पनि माइत कहाँ नै हो, परम धामै हो। हाम्रो आत्माको पनि अन्तिम ठेगाना कहाँ नै हो, परमधामै हो। यो कुरो स्वामीजीले नै यहाँ गर्छ, ए उपनिषद् मूल धानी थाकि, राज्यले नै यीशुको साथले मायाको कुहिरो लागेको ठाउँमा यिनीहरूलाई मैले पठाइदिएँ भने त्यहाँबाट मलाई सम्झिँदा रहेछन् कि सम्झिँदा रहेछन् भनेर यो मायाको प्रबल भोल्टेज हालेर पठाएको छ है। हाम्रो परीक्षामा फेल हुँदा रहेछन् कि पास हुँदा रहेछन् भन्ने त्यो आँक्नका लागि यहाँ भक्तराजको गीत सुन्नु सुन्नु भएको छ नि, सुटको परीक्षा कहाँ गरेर कहाँ हालेर हुन्छ, फसी अग्निमा स्वर्ण चम्कन्छ धेरै, जुन सुनको परीक्षा भुकुरोमा हालेरै हुन्छ, सही सुन हो भने अरू उज्जवल टर्किन्छ, जुन खराब खालको सुन छ भने कालो भएर जान्छ, फसी अग्निमा स्वर्ण चम्कन्छ धेरै। र यो संसारको मायाको आगोमा हाम्रो परीक्षाका निमित्त राज्यले कसी लगाएको हो, यो कसी लगाएको, त्यस कारण मायाको पनि माइत राज्य नै हो, माइती घर पनि परमधामै हो, हाम्रो आत्माको पनि अन्तिम ठेगाना परमधामै हो। अब कुनै चेलीबेटी कसैका घरमा बुहारी भएर पुगे, यो कुरालाई राम्ररी बुझ्नुहोस्, यहाँ फुल चढाउने आउने मान्छेको अनुहार हेर्ने होइन बसिसकेकाले, मैले भन्नु पनि पर्छ भने थोरै भनिदिएको, कुनै घरका छोरी कसैका बुहारी भएर गइसके भने त्यो घरमा तपाईँ 10 बजी राति उनीहरूको खुरा खाइसकेर अब नेर सुत्ने टाइम भएका बेला तपाईँ दैव सम्झो परिस्थितिवश तपाईँले पाहुना लाग्न जानु पर्यो, भोकै हुनुहुन्छ तपाईँ,
भने त्यस घरमा नझर्किकनको मिठो खाने कुरा खान मन छ भने एउटा बुद्धि लगाउनु पर्छ, त्यसमा बुद्धि टिकट लगाउनु पर्यो। के त भन्दाखेरि चाहिँ माइती घरको कुकुर नै प्यारो भन्छन् नि, एउटा उखान छ हाम्रोमा, माइती घरको मान्छे त के कुकुर नै प्यारो हुन्छ भने माएको पनि माइत राज्य नै हो माइत घर भने यहाँ माइत यो मायालाई आफ्ना थान्कामा राख्नका लागि हामीले के गर्नु पर्यो, उसका माइतको कुरो सुनाइदिनु पर्यो। यहाँ दुई दिन भयो मायाका माइतको कुरो गर्नु थाल्यो, त्यो गर्न थालेपछि त्यो घरकी बुहारीबाट राम्रो कसले हर्केको घिउ र फिरुङ्गेको अचार खानु छ भने के गर्नु पर्यो त भन्दाखेरि यो घरकी बुहारी कहाँ कहाँबाट बिहा गरेर ल्याउनु भएको बुहारी भनेर भन्न सोध्दा त एड्रेस त भन्छन् नि, हो म पनि त्यही गाउँबाट आएको भन्नुभयो, बरु कृष्ण कैया लाल कि म पनि कहाँबाट आएको त्यही गाउँबाट आएको भनौँ भने अब बुहारीलाई अल्छी लागेको भए पनि मिठो कुरो खान पाइन्छन्, त्यहाँ घडी हेरिरहँदैनन्, माइती गाउँबाट आएको रहेछ राम्रो हो। त्यस्तै आत्मा आयो परमनामबाटै, मायाको सृष्टिको परमनामबाटै हाम्रो परीक्षाका लागि भने मायालाई परमनामकै कुरो सुनाइदिनु पर्यो। माया उसका पुस्ने बिगाडे जीवनका रस उसले पिया, मिठी लागे पियाजकी बाणी सिरिजकी बाणी, एतो मुक्ति देगी संसारको, मिठी लागी प्याज की बाणी सिरिज की बाणी, एतो मुक्ति देगी संसारको। जसले राज्यको गुणगान गाउँछ त्यसलाई मायाले केही पनि बिगार्दैन बिगार्दैन, म प्रत्यक्ष प्रमाण दिन्छु हजुरहरूलाई, म यी कुनै कथाको सँगै परका इतिहास नआउँदिनँ। तपाईँहरू आज यहाँ पुरा नलागेको थियो भने यहाँ बसेका मान्छे घरमा के गरिँदै थियो गर्दै हुने थियो होला भन्नुहोस् न, कति अस्तव्यस्त हुन्थ्यो होला यहाँ पारे नलागेको थियो भने यहाँ बसे जति मान्छे। तर यहाँ राज्यको कथा हुनका निमित्त तपाईँको घर व्यवहार बितो त माइले तपाईँहरू नचाउनु छ कि, हामी यहाँ सिधै पलेटी मारेर बसेका छौँ, कथा सुन सुन मिठा मिठा पण्डितहरू कहाँ कहाँबाट बोलाएकै छन्, भरि खिरपुरी पाकिराखेकै छ, किन चाहियो लफडा बुझ्नु, यस्तो मुक्ति देवी संसारको यी त परमात्माको कथामा ध्यान आनन्द आउँछ, यहाँ कुनै कुराको अभाव छैन, अभाव छैन। आज यहाँ बस घरि घुँडा यता उचाल्ने घरि खुट्टा पसाउने किन गर्ने, यही जिन्दगी हो दस महिना आमाका गर्भमा हडेको पानीमा उँधो कुन्टे लागेर बसेर आएको, त्यतिखेर कसलाई खुट्टा पसारियो होला, त्यतिखेर खुट्टा पसार्ने ठाउँ थियो होला, यसरी नै माथि तम्बु राम्रो बिजुली पङ्खा थिए त्यहाँ त्यहाँ चाहिँ हामीलाई असुविधा नहुने दस महिना थियो, यहाँ त छ सात दिन मात्रै हो, फेरि किन खुट्टा पसार्नु, त्यति त हामीले त्यत्रो हामीले प्र्याक्टिस गरेर आएका हौँ आसन दृढताका निमित्त, आसन स्थिर हुनुपर्छ भन्ने कुरो नौ महिना त हामीले पहिल्यै ट्रेनिङ गरेर आएका हौँ, तर आज त्यो छैन, घरि घुँडो उँभो पारो घरि घुँडो उँभो पारो कता फर्कायो के हो त्यो, मनै मनुष्यान कारणम बन्द मुख्य हो, मन चञ्चल छ, मन चञ्चल छ तन शोधन भइकन मन्दिर कसोरीमा आउँ, शब्द छैन यो भूतलमा महिमा कसोरीमा गाउँ, मन चञ्चल छ तन शोधन भइकन मन्दिर कसोरीमा। अरे सुन्दर साथी, एउटा विद्यार्थी, यो पनि एउटा क्लास हो, स्कुलमा को क्लास, युनिभर्सिटीको कलेज क्याम्पसको क्लास जस्तै हो यो, त्यस कारण
एउटा विद्यार्थीले हिसाबको पिरियडमा सिलिङमा मुसा कुदेको हेर्दो रहेछ। गुरुबाउले थाहा पाए यसको पढाइपट्टि ध्यान छैन भन्ने कुरो, गुरुलाई अलगामा आसन दिएको थियो। सबैले कसको कता ध्यान छ भन्ने गुरुलाई सबै थाहा हुन्छ। त्यतिखेर जो सिलिङपट्टि हेर्दै थियो त्यतिखेर यसले मेरो पुरानो कतिको ध्यान गाडिएर सुनेको रहेछ भन्ने परख गर्नका लागि गुरुले भने ए चारमा दुईजना कति र भनेर त्यसै नै सोधेछ। भन्दाखेरि त्यसले त पुग्छ भनेछ, हतार हतार आतिर पनि एक्सिडेन्ट थियो, अरे यसले किन पुग्छ भनेर त्यसको अघि हेराइपट्टि ध्यान लगाउँदाखेरि त एउटा त्यो टिम खिया परेर दुलो परेर त्यहाँबाट मुसो चाहिँ छिरिसकेको पुछर चाहिँ झुन्डिराखेको रहेछ। त्यतापट्टि ध्यान भएको हुँदाखेरि चारमा दुईजना पुछर रह्यो भन्नेको रहेछ। भनेको अन्तमती सो गति। तपाईँहरूलाई पनि यहाँ पुराण सुनेर के कथा सुनियो भन्दाखेरि चाहिँ उगेछ त रातिको रातिको जागृतको पुराण सुन्दै रहेछ, उदा उदा ती पसारिएर सुतेछ कार्पेटमा। अब कथा पुराण कतिखेर सक्यो, मान्छे कहाँ गयो सुते, यो त भस्मा ती मिलाएछ। त्यतिखेर राति यो गल्लीतिर डुल्ने कुकुरहरू आएछन् र अनि कुकुरले त्यसको टाउकोमा गुट उचाल्यो, बुझ्नुभयो? अनि त्यो जब त्यसले त्यो पाएपछि अनि बिउज्यो अनि जिब्रो ओठमा चल्दाखेरि चाहिँ नुन नुन जस्तो आवाज आयो। अनि यो हतार हतार भएछ घरमा, आजको कथा कस्तो थियो भन्दा नुनिलो थियो आजको कथा थियो, त्यस्तो चाहिँ नहोस्। त्यस्तो चाहिँ नहोस्। त्यस कारण मायाकै पोता नै घेर मायाबाट पन्सिन मन लाग्छ भने राज्यको भक्त हुनु पर्यो, त्यसलाई मायाले बिगार्न सक्दैन। किन त भन्दाखेरि मायाको माइत पनि राज्यकै शरणागति हो र राज्यको गुणगान गाएको ठाउँमा मायाको प्रभाव रहँदैन। हवे आत्मा त जज्ञानी के र हवे आत्मा त जज्ञानी के र आत्मा के निधाउँछ र जाग्नु एउटा कुरा मलाई रिस उठो भनिन्छ, अरे रिस उठ्दा नोक्सान हुन्छ नि, सुतिरहन दिनु नि, सुतिया छोर त उठो भन्यो होला नि, कुराबाट पो बुझ्नु पर्यो। मलाई रिस उठो भन्नु त उठ्दै नदिनु नि, सुताइरहनु, सुतेको अहिले के अहिले सुतेको छ, अहिले त रिस उठेको छैन, के उठ्या छैन भने के गर्ने त, सुतेको छ त सुतिरहनु दिनु, त्यसमा भाइ भन्छ रिस उठ्नुभन्दा रिस केमा हुनुमा फाइदा छ, सुतिरहनुमा फाइदा भने आत्मा स्वयंसित जागृत हो। तरै पनि एउटा कस्तो त भन्दाखेरि चाहिँ नि यो जुन आसन तपाईँहरूले यहाँ सयपत्रीको माला लगाएर यहाँ दायित्व दिनुभयो नि, यो फलामको जिन्द्रा हो, यहाँ राख्नुभएको छ। किन त भन्दाखेरि जुन कुरो शब्दातीत भनेर स्वामीजीले त भन्नुभयो, वर्णन गर्न अर्सका तिनमेमी हक्क जात लुर अकलै त क्या गरे जित लुदन्नी गोते खा। भनेको राज्यको धामको राज्यको रूपको राज्यको लीलाको वर्णन गर्न लुदन्नी गोते खा, तारतम्यमा पनि त्यो तागत वर्णन गर्न हर्षका तिनमेरी हकदा नुर अकल त क्या गरे त रुदन्नी गोते खा। भनेको यो कसो त भन्दाखेरि म चट्ट बुझ्नलाई यो पृथ्वीको अध्ययन यो आकाश संसार सात समुद्र यहाँ भएको भुइँ यो सबैको अध्ययन गराउनका लागि स्कुल कलेजले एउटा मेथड अपनाएको छ। क्याम्पसले के गरेको छ भन्दाखेरि एउटा ग्लोब बनाएको हुन्छ, एउटा ग्लोब सानो हुने जुन त्यो फट पाकेको फर्सी जस्तो, बुझ्नु नि, ग्लोब त्यो एउटा त्यो मेथड अपनाएको छ। त्यही एउटा ग्लोबभित्र त्यो ग्लोबलाई टेबलमा राखेर
अमेरिका यहाँ छ, यो यो खोला यहाँ छन्, यो यो सहर यहाँ छ, यहाँनिर यस्तो किसिमको आकृति लिएर समुद्र छ भनेर सम्पूर्ण विश्वको अध्ययन के देखाएर गरिन्छ, ग्लोब देखाएर गरिन्छ भने त्यो चाहिँ एउटा मेथड मात्रै हो। सानो ग्लोबलाई हेरेर विश्वको अध्ययन गरे जस्तै गरी यो कति साह्रो धर्म कस्तो हो त, धर्मको स्वाद कस्तो छ भन्दा हामीले भन्नु पर्यो हामीलाई त्यही पनि हामीलाई गुरुजनहरूले बाटो देखाइदिनु भएको छ र धर्मको धर्म कस्तो छ हृदय स्वाद भन्नु पर्यो। यहाँ जति बस्नु भएको छ सबैले घिउको स्वाद थाहा छ नि, थाहा छ सबैलाई थाहा छ, तर भाषामा ढालेर भन्न सकिन्छ घिउको स्वादलाई भाषामा ढालेर भन्न सकिन्छ सकिँदैन। यद्यपि पहिले घिउ मुखैमा नानेले दिमाग चाट्न खोजेको घरिघरि त्यही सोधिरहन्छ भने त्यसलाई बताउन थाल्नुभन्दा बरु एक चम्ची त्यसको हातमा हालिदिनु चाहिँ छिटो हुन्छ, अनि त्यसले ल्याम्प तातेर मिलिसक्छ। अनि त अघि मलाई सोध्दै थिएस अब त भन्दा कस्तो लाग्यो भन्दा त्यसैले पनि भन्न सक्दैन, त्यसैले पनि भन्न सक्दैन हो। त्यस्तै यो धर्मको स्वाद भन्ने कुरो जसरी घिउको स्वाद भाषामा ढालेर थाहा नहुनेलाई जस्तो घिउ त्यस्तो बताउन सकिँदैन, त्यस्तै धर्म भनेको कुरो हामीसँग छ हजुरहरूसँग छैन र हामीहरू दिन आएको अहिले यो डिस्ट्रिब्युट हुँदैन। यो के त आफूसँगै छ थाहा पाउने कुरा चाहिँ हो, आफूसँगै छ थाहा पाउने कुरा हो, यो लेना देनाको विषय होइन। धर्म भन्ने कुरो लेना देनाको विषय होइन, माया गई पोतानी घेर हवे आत्मा त जग्ञा निकेर। र हे भक्तजन के आज हाम्रो के भएको छ भन्दाखेरि इन्द्रियहरूको धर्म आफ्नो खालको छ, आत्माको धर्म आफ्नो खालको छ। आत्मा अल्पमतमा परो, इन्द्रियहरूको बहुमत छ, त्यसो हुँदाखेरि बहुमतले अल्पमतलाई थिचेको मात्रै हो र आत्माको भावलाई आत्माको धर्मलाई इन्द्रियका धर्मले जित्न दिनु हुँदैन। यही अनि धर्मको त्यहाँदेखि श्री गणेश हुन्छ, कपुरीको मोटोको अनि त्यहाँबाट सुरु हुन्छ, त्यहाँबाट सुरु हुन्छ। त्यसो भएको हुँदाखेरि आत्मा त जगिएर यो इन्द्रियहरूको बहुमतलाई आत्मालाई आत्माको मतलाई ले थिच्नुपर्छ। त्यो मायामा थयो नाश, मायामा थयो नाश। अब यहाँ हजुरलाई म भन्छु एउटा बिमारीलाई हजुरहरूले आफ्नो आर्थिक अवस्थाको औकात पुगिन्जेलि ट्रिटमेन्ट गराउनु हो, आफ्नो आर्थिक अवस्थाको औकात रहिन्जेलि एउटा बिमारीलाई आफ्नो परिवारभित्रको बिमारीलाई हामी ट्रिटमेन्ट गर्छौँ। धामी झाँक्री वैद्य ज्योतिषी यो हाम्रो बिमारी छोडाउने कुरा हो, तर जब कतैपट्टिबाट पनि निराश हात लागि हुन्छ यो बाँच्ने छैन, त्यतिखेर त्यही मान्छेका सम्बन्धित मान्छेले इष्टमित्रलाई के भन्छन् हेर्न आउने, मुख हेर्न आउने इष्टमित्रलाई हामीले त के गरेको त्यसलाई बिमारीलाई माया मारेको हो, मार्नु नि हो त्यसरी नै हो, त्यही हो माया मार्नु चाहिँ मार्दैन। त्यही कुरा त्यो मायामा थयो नाश, मायालाई मार्दा मर्दो रहेछ नि त, तर सबैतिरबाट के भएपछि निराश मे आस प्रभु मेरा, निराश मे आस प्रभु मेरा, सबैतिरबाट आस सकिए पछाडि अनि पक्रिने एउटा आस चाहिँ के हो परमात्माको शरणागति हो। त्यस कारण मायाको आसमा बाँचेको छ, त्यो आशलाई छोडेर परमात्मापट्टि आश राखौँ, मायापट्टिबाट निराश हुनुपर्छ, यही हो जाग्ने तरिका।
यसको अर्को फर्मुलै छैन, यसको अर्को फर्मुला छैन। माइन छ यो नाश त्यो धनी किन प्रकाश, त्यहाँदेखि उता, त्यहाँदेखि उता गाई झुन्डिए झुन्डिन झुन्डिन लागेछ, दरो दाम्रोले बाँधेको रहेछन्, तर गाई के भएर भड्कियो, घटेसी लागेर मर्ने पर्ने अवस्थामा गाई छटपटाउँदै गर्दाखेरि हजार हजार बुवाले चाहिँ खुकुरी लिएर दाम्रो काट्न जाँदाखेरि छोराले के भन्थ्यो अरे भन्दाखेरि चाहिँ, खबरदार बाउ दाम्रो काटौला गाई मरे मरोस् भन्थ्यो अरे, दाम्रो काटौला भन्थ्यो, किन गाई चाहिँ बाउले किनेको रहेछ दाम्रो चाहिँ छोराले बाटेको रहेछ क्या रहेछ, बुझ्नु छोरा दाम्रो चाहिँ कसले बाटेको, छोराले बाटेको, गाई चाहिँ कसले किनेको, बाउले किनेको हो। त्यसो हुँदाखेरि छोरो के भन्छ बाउलाई, गाई झुन्डिन आँट्दाखेरि खुकुरी लिएर जाँदा, खबरदार बाउ गाई मरे मरे दाम्रो काटौला त्यो मैले बाटेको भन्थ्यो हो, यही भएको छ अहिले यो संसार कसले सुरु गरेको हो, मैले बाँटेको, छोराले बाँटेको दाम्रो हो यो, अरू धर्म चाहिँ के, बाउले किनेको गाई हो, बुझ्नुभएन, धर्म चाहिँ के, बाउले किनेको गाई हो। अब यो संसारको जुन भौतिक व्यवस्थापन चाहिँ मैले बाँटेको दाम्रो भएको, किनभने जो धानिए किनो प्रकाश केमा जानिए माया गई, केमा जानिए माया गई, कसरी थाहा पाउनु अब उसो मलाई मायाको प्रभाव छैन भनेर थाहा पाउने एउटा पारो पनि त छ, मोही पार्दा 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 अब भयो पार्नु, मोही के भन्छ यो मोही घिउ भइसक्यो एउटा थाहा हुने एउटा पोइन्ट हुन्छ नि, अब पार्नु पर्दैन फेरि भएको घिउ पनि बिग्रिएर जान्छ, त केमा जानिए माया गई, माया गयो भनेर कसरी थाहा पाउने, त्यसको एउटा पारो हेर्ने तरिका के हो त भन्दाखेरि चाहिँ अन्तर ज्योत चाहिँ प्रकट थै, जब हामीलाई धर्मको पट्टि अकाट्य विश्वास हुन्छ, धर्मपट्टि अकाट्य विश्वास हुन्छ, संसारपट्टि अविश्वास जुन दिन हुन्छ त्यो दिन जान्नु अब ममा के भएछ, धर्मको अङ्कुर भयो। महाराजले स्वामी श्री प्राणजी महाराजले अब यो कुरा हजुरले यहाँ पितक सुन्नुको मन्दिरमा सालियाना पितक हुन्छ कि हामीहरूलाई आज सुन्दर साथ बनाउनका लागि स्वामीजीले कति मिहिनेत र आफ्नो जीव ज्यान कि बुझा, यो कथा सुन्नु भएको छ कि छैन, एकजना धाराभाइलाई प्रसाद दिनका निमित्त के बिहारीजीले धाराभाइलाई तिलक प्रसादबाट अलग गरेको थियो, किन भए म टाढाको भएँ दुईपल्ट सत्सङ्ग हुँदो रहेछ एकपल्टको भ्याउँदिनँ भन्दा उपद्रो त्यति हो, मात्रै आउँछु ल गुरुजी भनेर भन्न जाँदा तँलाई दुईपल्टको माफी भयो, तैँले यो मन्दिर नटेक्नु र यसलाई ए सुन सबैले यसलाई तिलक प्रसाद नदिनु, गुरुपुत्र बिहारीजीले त्यही गर्नुभयो, धाराभाइले त्यो तिलक प्रसादको लागि कुन चेष्टा गरेनन् कहाँ गएनन् र, तर बिहारीजीले दिनु भएन भने तिलक प्रसादको महत्त्व कति रहेछ होइन, यो कुरा बुझ्नुभयो, तिलक प्रसादको महत्त्वका लागि यो कथा राखेको, बिहारीजीको भर्सना गर्न राखेको होइन नि, बिहारीजीको भर्सना गर्न यो कथा राखेको होइन, तिलक प्रसादको महत्त्व के रहेछ भनेर बुझ्नका लागि यो कथा वितकमा साँचियो। जब स्वामीजीले महामङ्गलपुरीमा धर्मको झन्डा गाड्नुभयो हो त्यो परिसरमा आएर स्वामीजीले प्रसाद दिनुभयो धाराभाइको होइन, त्यही प्रसाद दिए बापत बिहारीजीले नौतनपुरीबाट चिठी लेख्नुभयो आजदेखि तिम्रो बाटो आफ्नो हिँड्नु मेरो अलग्गै बाटो रह्यो भनेर पत्र पठाएको थियो, त्यहीँदेखि यता जुन सुन्दर साथको माहौल चल्यो यो प्राणनाथजी बाटोपट्टिको माहौल चलेको छ, बिहारीजीको बाटो जिउँ बिहारीजी जाँदा उहाँसँगै गयो, बोलो कृष्णकना यहाँ लाले कि यहाँ त्यो धर्मप्रति अगाध्य, अब हामी अहिले हाम्रो सिचुएसनमा भन्थ्यौँ होला बिहारीजीले पठ्यौँ होला हामी भन्थ्यौँ होला, तर
गुरुले का हातबाट बक्स भएको प्रसाद र आगोले कुनै बिहे नै नभएका हाम्रो चेलीबेटीले दोकानको पोते किनेर लाउँदा कसैले केही पनि विरोध गर्दैन, तर के बिहे नभएकालाई पोते बेच्नेले पोते बेच्दैनन् र बेच्न त बेच्छन् नि, तर त्यो लाउन पनि इजाजत छ, तर लाइहाले पनि तर त्यहाँ सकिन्छ बुढाको सकिँदैन। हो त्यस्तै गुरुको इजाजतद्वारा पाएको प्रसादको महत्त्व त्यो हुने हो। त्यस कारण हवे आत्मा के म जानिए मायागै अन्तर ज्योति प्रकट थिए। हाम्रो अन्तरहृदयदेखि धर्मप्रतिको झुकाव र आस्था विश्वास भन्ने कुरो धर्मको मेरुदण्ड विश्वास हो। यो पछाडि ब्याकबोन छ नि हाम्रो डडालोको माझमा ठाडो हड्डी, त्यसले शरीरलाई ठाडो हिँडाएको छ बुझ्नुहुन्छ, त्यसले यो शरीरलाई ठाडो हिँडाउने त्यो जिनिस हो हाम्रो शरीरको। त्यो ब्याकबोनमा कुनै किसिमको डिफिकल्टी यानि त्यसमा कुनै अवरोध आयो त फेरि हामीहरू सुतेको सुतै हुन्थ्यो भने, त्यस्तै धर्मको ब्याकबोन भनेको विश्वास हो। मैले कसैलाई जबरजस्ती नोट दिए जस्तो धर्म दिने जिनिस होइन, उसले विश्वास दिनु पर्यो, सम्बन्धित व्यक्तिले विश्वास गर्नु पर्यो धर्मप्रति, अनि स्वतः उसमा त्यो कुरो आइहाल्छ, बिस्तारै आस्ते आस्तेसँगले आउँछ। एकैचोटि ऊर्जा थपिँदैन धर्मको कहिल्यै पनि, मतलब कोही बिमारीको दबाई पनि त एकै दिनको खुराकले हुँदैन, एक डेढ महिनासम्म दबाई खानु पर्यो होइन। अनि हाम्रो चेलीबेटीलाई ज्वाइँको घर पहिल्यै दिन प्यारो हुँदैन, पहिले त आमाको साडी समातेर रोई रोई गएको, तर जब उताको प्यारोपना जन्मिसक्छ फेरि आए माइत चेलीबेटी भने एक दुई दिन बस्छ ज्वाइँलाई चाहिँ पठाउ, होइन होइन उतै धान काट्न पाकिसक्यो भनिहाल्छ। त्यो पहिले लाग्न गाह्रो पर्छ, पहिले लाग्न गाह्रो पर्छ, तर के त भने पात लग्नु तर सेन कण्टकै नै म कण्टकम, खुट्टामा काँडो बिजो भने हातमा काँडो समाउनु पर्छ भन्दैन, हातमा काँडो नसमातिकन बिजेको काँडो निक्लिँदैन। अम्लाले काँडो निकाल्छ निकाल्दैन, काँडाले मात्रै काँडो निकाल्छ। भने त मायाको काँडो बिजेको छ, म आत्मा हुँ भन्ने काँडो हातमा समाउनु पर्यो। बोलो कृष्ण कन्हैया लाले कि म आत्मा पो रहेछु त भन्ने एउटा कन्सेप्ट एउटा सोचलाई आफूले दृढतापूर्वक लिनु पर्यो, अनि स्वतः नै खरगोत्र म हुँ भन्ने अज्ञान हटेर जान्छ। तर अहिलेसम्मको सिचुएसन चाहिँ के हो, हामीले आफ्नो आफ्नो धर्मगोत्रलाई म भनेका छौँ, राम्रो म अरे कपुरीको मोटो भयो भन्दै जानु त, ममा पुग्दा के हुन्छ के हुन्छ राम्रो के राम्रो, मुखमा थुप आँखामा कचेर नाकामा सिकन कानामा बुझी टाउकोमा चाहिन्छ भनेर किन राम्रो म भन्नु नराम्रोमा भन्नु पर्दैन। त्यस्तो टाउको यहाँ निहुर्याउँदाखेरि यतिको कथा सुन्न पाइयो भनेदेखि त यो त मार्केट सस्तै हो नि, यो कथा त नि जुन कथा यहाँबाट प्राणजीको उपदेश सुनाइँदैछ यो कथाका निमित्त बडे बडे ऋषि महर्षिहरूले करपात्री बनेर पाएनन्, वेद थके ब्रह्मा थके थके गए शेष माये, गीताको जहाँ गम नहीं वो सद्गुरुका देश, त्यो चिज तपाईँले पाउँदै हुनुहुन्छ के त यसको बावजुद तपाईँले दिनुभयो कि यहाँ के दिएको छ त स्वामीजीलाई, चाहे जुम्रा नाकमा सिकन त्यही टाउको निमिराएको त हो, अर्को के गरिरहेको छ, त्यस्तो एउटा चाहिँ गन्दगीले भरिएको टाउको निम्ति आउँदा यतिका कथा सुन्न पाइयो त भनेदेखि मेरो भाग्य जाहेर भएछ भनेर जान्नु पर्यो। हामी के भन्नु अन्तर ज्योति प्रकट थई आफै भित्र छन् कृष्ण खोज आफूलाई, भूमि हिँड्छौ तिमी कहाँ कहाँ धाई, कहाँ कृष्ण खोज्न बाहिर बाहिर भनिदेऊ न यो दुखीलाई, कृष्ण कतातिर छन् तिमीतिरै छन् कृष्ण कतातिर छन् भन्नुहरू,
कृष्ण कतातिर छन्? सबैतिर छन् कृष्ण। जरे जरे मेह ढाकी भगवान की किसी सूर्य वाली आंखों ने पजाने की नाम देव ने पकाई रोटी को तेने उठाई किसे घिका कटोरी लिए जाने प्रभु रुखी तो न था कुछ घी लेते जाओ प्रभु आए हैं कुत्ते के निवास में खोई तो बुझे हमी बोलो कह रहे भानी देव ने यह दुखी लाए कृष्ण का दाती रहे भक्त को चश्मा लाने हमी कृष्ण देखिश भक्त को चश्मा लाने पर अनि कृष्ण देखिन्छ। त्यो भक्तले चस्मा भक्तको चस्मा कस्तो हुन्छ? रोटी आफूलाई खाना पकाउँदै थिए पकाइसकेर घिउ दल्नु पर्यो भनेर सेकाइसकेका यसरी घुँडापट्टि राख्दै जाँदाखेरि चाहिँ यता तावापट्टिका रोटीमा ध्यान गएका बेला डडल्लापट्टिबाट कुकुर आएर सबै पकाए जति चाहिँ लगेछ कुकुरले अनि खतरा बुझ्नु सुन्ने बित्तिकै हेरेको त छैन यत्रो बेर सेकेका रोटी कुकुरले मुखमा चेपेर भाग्दैछ। त्यतिखेर हतार हतार तावा चाहिँ अघिल्लोबाट बाहिर निकालेर अनि पछाडि पछाडि घिउको बटुको लिएर कुकुरका पछि कुदेछन् भक्त। कुकुरका पछि कुदे त्यतिखेर भक्तले के भन्दछ भन्दाखेरि प्रभु सुखी त नखाऊ तुस घि लिँदै जाऊ हे भगवान् तपाईँले रोटी खान मन गर्नुभयो तर मैले त्यो रोटी चाहिँ पकाइसकेर मात्रै घिउ लाउँला भन्ने धारणाले सेकाउँदै राख्दै गर्दै थिएँ तपाईँ त डडल्लापट्टिबाट आएर लगि पो हाल्नु भएछ भगवान्ले रोटी एकछिन उभिनु म ती तपाईँले माझै गरेका रोटीमा घिउ झल्दिन्छु भन्थे अरे क्या त हो। त्यस कारण कुरा के हो त भन्दाखेरि चाहिँ कुकुरले सुतेर छाउरालाई दुध खुवाउँदाखेरि धेरै दुध आउने थुन छाउराको मुखमा कम्ती दुध आउने थुन छाउरीको मुखमा पारिया हुन्छ र हुँदैन नि। कुकुरले लमत्ता नसुतेकी हुन्छ पाँच छवटा छाउराले जुन थुन मन लाग्यो त्यही चुसिराखेको हुन्छ। जिब्राले चाटेर आफ्नो छाउरालाई रमाइलो राखेको हुन्छ तर हाम्रो दिमागले ए यो कुकुर पुराणमा आएछ हाटफुट भनेर हामीहरू कुकुर खेल्न खोज्छौँ। त्यतिखेर कुनै विज्ञले भने यो कुकुरसँग त बरु ज्ञान सिकन कुकुरले छाउरा र छाउरीलाई धेरै दुध आउने थुन र थोरै दुध आउने थुन छानेर पोसेको छैन छाउरा छाउरी आफू लमत्ता नसुकिदिने हो जोसुकैले जुनसुकै थुन खाओस् तर मान्छे भएर कुकुरको जति पनि कन्सेप्ट छैन छोरीलाई पाख छोरालाई काख छ कि छैन यो वातावरण हो यो यो यति कुरो जान्न त कुकुरबाटै ज्ञान सिक्दा भइ हुन्छ यति नै मात्रै ज्ञान गुहे किरासँग घिनाउने होला किनभने केटाकेटीले आगो गरे पनि डल्लो पार्दै लगेर दुलामा हाल्छ नि दुलोमा छिराउँछ गुहे किराले छिछी छिची किन बनाएको परमात्माले 84 लाख किन एउटा घटाइदिनु नि बोलु यही नै सोच्छौँ हाम्रो गुहे किराबाट ज्ञान चाहिँ सिक चारतिर फोहोर गर्नु हुँदैन चाहिँ गरिन परिहाले खाल्टो खनेर गाड्नु पर्ने रहेछ भन्ने बुद्धि सिक न बोलु पाखा पाखै आँखा गर्न चाहिँ सिक्ने गुहे किराले बरु त्यो सिकाउँदैछ कि खाल्टो पारेर कोर्देऊ त्यस्तो त्यो ज्ञान सिक बरु यो कुरा हो नि। त्यो कारण कुनै पनि कुरा दि बुक अफ नेचर प्रकृति पढ्न जाने प्रकृति नै यो विश्व नै एउटा के हो किताब हो केमा जानेमा जो त त्यही प्रकट थै हबे आत्मा करे काहीँ बल्ल त्यो बाणी गाउने तल भन्नु गहिरो भव सागर माया को जाला गहिरो भव सागर माया को जाला बहा समाती हामीलाई उतार सुन्दर श्याम जी विनती गर्छौँ हामी अति दुखी शरणमा पर्छौँ। हेर्नुहोस् यसभित्र कति भावुकता छ यो गाउँदाखेरि खालि म्युजिकमा लस्किने हो यो कुरा बुझ्नु छ रुनुपर्ने कुरो हो कि होइन यो यो कुराले लस्काउन सिकाएको छ गहिरो भव सागर मायाको जाल बाँसमाथि बाँसमाथिको भन्छ बाँसमाथि त नउतार बाहा भनेको के हो हात यो पाखुरो
बाँसामाथि उत्रेका दिन त फेरि खतम हुन्छ नि फाइनल। बाँसामाथि उतार भने होइन बाँस समाथि, बाँसामाथि होइन बाँस समाथि, हाम्रो पाखुरो समातेर हाम्रो हाम्रो ऊर्जाले हामीले त धर्मको चेष्टा मात्रै गर्ने हो तर हामीलाई परम नाम नानाका निमित्त राज्यको मेहर चाहिन्छ, राज्यको सपोर्ट चाहिन्छ। त्यस कारण हामीहरूले प्रधानमन्त्रीको फोटो हेरेर पनि प्रधानमन्त्री चिन्दछौँ, तर फोटो हेरेर पनि हामी प्रधानमन्त्री चिन्छौँ, तर प्रधानमन्त्रीले हामीलाई चिन्ने वातावरण बनाउनु चाहिँ ठुलो कुरा हो। राज्यको भइयो भने अभाव पर्दैन, किनभने राज्यसँग परिचय बनाउनुहोस्। एक दिन हाम्रा चेष्टाले हामी परममा पुग्ने क्वालिफिकेसन बनाउन सकिन्न भने पनि जानु पर्यो दिन राज्यले महासमाधि हामीलाई उता त्यो परिवेश तयार हुन्छ। तर अरू बेला अपनो के न देखे हामीले पिछे रोबे दोष दे कर्ममा, जतिखेर हात भाँचो हे राज्य के गरेको होला नि भनौँ, जतिखेर सगुलो हात दिएको छ त्यतिखेर धन्यवाद राज्यलाई पठाइदिया छैन। भाँचिदिने राज्यलाई दोष दिने हो भने सगुलो दिएको जस्ती किन नदिने राज्यलाई, सगुलो दिएको पनि कसैले हो राज्यले नै हो। सगुलो दिए भएका बेलाको धन्यवाद पनि दिन सक्नुपर्छ भाँचेका दिनको अवसर दिने राज्यले, अवसर अवसर जति राज्यलाई जस जति आफैलाई। आफ्नो के हो देखे अन्धे पिछे रोबे दोष दे कर्ममा, त्यस कारण केमा जाने माया गई अन्तर ज्योत त्यही प्रकट थै हबे आत्मा करे काई बल्ल। यहाँ अब दाजुभाइको भातीमा रौप लागेको हुन्छ नि, एउटा कुनै व्यक्तिको एउटा यो बुढी औँलाले हामी जुन ल्याब चाहिँ सही गर्छौँ नि सरकारी कारोबारमा, हो त्यो ल्याब चाहिँ सहीले यो अमला बुढी अमलाले जति ठाउँ ढाक्छ त्यति ठाउँको रौँ झरेको रहेछ तिमीले यो छातीमा नि रौँ झरेको रहेछ। अनि यिनी चाहिँ भिख माग्ने चलन रहेछ, भिख मागेर खाने। अनि कुनै एउटा धनाढ्यको आँगनमा पुगे भाउजी भिक्ष्यामजी, धनवानले भने के भिक्ष्यामजी भात खाँदै जाउँ न आज, भिक्ष्यामले के हुन्छ आजको भात खाँदै जाउँ, कहाँ हो तिम्रो मन्दिर कहाँ हो आश्रम के हो भन्ने उहाँलाई के हरिद्वारवाला के मलाई भन्दै झोलाघारीबाट आउनु एड्रेस हुन्छ नि सबैको, एड्रेस हुँदैन र एउटा एड्रेस त सबैको हुन्छ। अनि त्यो धनवानले भने तपाईँको एड्रेस कहाँ हो, त्यतिखेर साधुले के भने ठिकाना पुछते हो क्या हमारा क्या ठिकाना है, ठिकाना पुछते हो क्या हमारा क्या ठिकाना है, मिले जो झोंपड़ी आगे निशा उसमें बिताना है। अरे भाई मलाई तिमी ठेगा न सोध्ने, मेरो के एड्रेस सोध्छु छैन मेरो अहिले आइएमडी चाहिँ प्रवृत्ति गणनाभूति यता सामुदार चरिता नाम त बसिँदै यो कुटुम्बको यो संसार नै मेरो ठेगाना हो, यति मेरो त्यति तेरो भनेर एउटा क्राइटेरियालाई देखाउने त त्यो त लघु चेतसाम सङ्कुचित विचार भएका मान्छेका निम्ति त हो। त्यस कारण देशको सिमानाले धर्मलाई छेक्दैन, छेक्छ देशको सिमाना अन्य अरू व्यवहारमा कायम होला तर धर्मलाई देशको बोर्डरले छेक्दैन, हावालाई छेक्छ देशको बोर्डरले छेक्दैन, व्यापक हो त्यसैले धर्म व्यापक हो। त्यही कारण
मेरो यो सबै वसुदैव कुटुम्बकमको भावनामा बसेको छु। आज तिम्रा घरमा आयो पनि मेरै घर, अब भरे म सुन्न सक्छ झोपडीमा पुग्न त्यो पनि मैले मेरै एड्रेस मानेको छु। एक जग्गा चढाएर बसिहाल्नु ल हजुरहरू सामने सबै फेरि थियो अथवा घुँडा टेकेर जमाउनु। अनि कति हो तपाईँको त्यति डरा कुरा गर्नुभयो, तपाईँको आयु के अल्प छ र नबनाउनु भएको भन्दाखेरि खोइ अल्प हो कि दीर्घ हो त्यो तिमी नै जान। मेरो आयु कति भन्छ भने मेरो शरीरमा सम्पूर्ण शरीरमा मेरो रौँहरू छन् भने यी सबै रौँ झरिसकेका दिन मैदाराका दिन म मर्छु। त अहिलेसम्म तपाईँ जन्मदेखि आज दिनसम्म कति झरे त भन्दाखेरि उनले त्यो जति अघि मैले भने यति झरे सबै झरिसकेका दिन म मर्छु पो भनेछ। भन्दाखेरि राजा त तिन छक्क परे। एउटा शरीरमा हामीले देखिएका रौँ जति छन् त्योभन्दा अदृश्यमा त्योभन्दा ज्यादा सङ्ख्या छ भने त्यो सबै झरिसकेका दिन मात्रै मर्ने निदो भकाले त कुनै एड्रेस बनाएन अल्पायु छु भनेर भने हाम्रो त त्यो पनि निदो छैन। अनि हामीले दुःख पाउनुको कारण के हो त भन्दाखेरि चाहिँ यो एड्रेस बनाउने भएकाले दुःख पाएको, सबैको हुन हाम्रो दिमागले दिएन। एउटा क्राइट एरियालाई हामीले आफ्नो बनाएकाले गर्दाखेरि चाहिँ दुःख पाएको। त्यही कारण उनीलाई त्यतिखेर के भयो भन्दाखेरि ज्ञान भयो, ती राजालाई ज्ञान भयो, अरे यस्ताको त त्यो सोच हो भने मैले के यो संसारलाई के न हो भनेर हुज फादर भाटाज भनेर कसै बाउले के गर्छ जस्तो भावनाले किन बाँच्नु भनेर त्यतिखेरै निकालेर निक्लिनुभन्दा कसैले घुक्रे मुन्टे निकाल्नुभन्दा आफै निक्लिनु चाहिँ बुद्धिमानी हो नि। निकालेर निक्लिनुभन्दा आफै निक्लिनु चाहिँ बुद्धिमानी हो नि। हो त्यसो हुँदाखेरि एउटा घरभित्र मान्छे मर्न आँट्यो भने उसैका छोराछोरीले के गर्छन् अन्तिममा के गर्छन् बाहिर निकाल्छ। निकालेर निक्लिनु त बदनाम बदनाम हो, आफ्नो रहरले निक्लिनु पर्छ। के पो जाने मायाकै अनि त्यहाँदेखि उनलाई पनि वैराग्य आयो अनि उनीले पनि साधुको सङ्गतमा शरीर बने त्यहाँदेखि उता। त्यस कारण हवे आत्मा करे काहीँ बल्ल म यो हजुरलाई भन्छु, प्राणजीको सिद्धान्त भनेको युनिभर्सल ट्रुथ भन्छ, विश्व सत्य हो, कुनै एउटा साम्प्रदायिक गुणबन्दी होइन। विश्व सत्य हो तर किन सबैले स्वीकार्न गाह्रो माने त भन्दाखेरि सुनका दोकानमा किचला हुँदैन। त्यो होइन गुणात्मक वृद्धिको आवश्यकता छ। बोलो श्री प्राणनाथ प्यारे कि जय। किन यहाँ भोलि हामीलाई भोट माग्नु पनि छैन, नोट कलेक्सन गर्नु पनि के त भन्दाखेरि सर्वे भवन्तु सुखिना, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग भाग भवेत्। कसैलाई पनि भोलि मरेका दिन फेरि भूत पिसाब भएर यहाँ तर्साउने भएर आउनु नपरोस्। परमात्मासँग एकैछु एक त्यो कुरा लघु दीर्घ पिङ्गल चतुराइएको जीवनी सेवाएर सुन्दर साथी समयको पाबन्दीलाई मध्यनजर गर्दै गर्दै प्रकरणको मैले खालि दुई चौपाई मात्रै अगाडि बढ्न पाएँ, समय अभाव छ। जीको उपदेश ग्रन्थ भनेको त यो अथाह हो, यसको यहाँदेखि सुरु गर्न त्यहाँ सक्ने यसको कुनै बााउन्डरी छैन। तर महाराजीलाई चाहिँ अप्ठ्यारो छ, परीक्षितलाई सराप लागेदेखि मोक्षसम्म पुग्नुपर्छ। त्यसो हुँदाखेरि अझ अब रहेको यो समय हो, म पण्डितजीप्रति हस्तान्तरण गर्दै गर्दै बोलो श्री प्राणनाथ प्यारे कि, श्री कृष्ण कन्हैया लाल कि, प्रणाम। कृष्ण कन्हैया लाल की, सतगुरु महाराज की। परम आदरणीय भक्तजन सुन्दर साजी, हामीहरूको आज दोस्रो दिन यो साप्ताहिक महापुराणको ज्ञान एकैको
पहिलो सत्रको कार्यक्रममा पनि पहिलो थिए स्टेप हाम्रो महामती प्राणनाशी प्रणी 18758 चौपाई अन्तर्गत हामीले तारतम सागरबाट परमादरणीय महाराज संसारमा आएका भोलेका आत्माहरूलाई आफ्नो घरतर्फ फर्किँदाखेरि के कुराहरू जान्नुपर्छ सिक्नुपर्छ भन्ने कुराहरू यहाँ जनाउनु भयो। आफूले मानेदेखि नै सबै कुराखेरि मायालाई आफैले च्यापियो भने माया कोसिस गर्ने हो। कोसिस पुराणको कथा चर्चा छ। परमादरणीय महाराजी पधाइदिइसक्नु भएको छ। सम्मानको कार्यक्रम छ। शान्तिनगर झापाबाट पालुने आदरणीय प्रद्युम्न भट्टराईजी उहाँ झापाबाट पाल्नु भएको छ। उहाँलाई यहाँ अगाडि आएर आसन ग्रहण गरिदिनु हुन सबै नै अनुरोध गर्दछु। त्यसै कृष्ण प्रसाद खतिवडाजी बैगुनधुराबाट पाल्नु भएको छ। म उहाँलाई पनि आसन ग्रहणको लागि यहाँ अगाडि आइदिन सादर निवेदन गर्दछु। राजु खतिवडाजी बैगुनधुराबाट हुनुहुन्छ, उहाँलाई पनि म अगाडि आएर आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। र दिपेश काफ्लेजी शनिश्चरीबाट पाल्नु भएको छ, म उहाँलाई अगाडि आएर आसन ग्रहण गरिदिनु। मैले अघि नै महाराजीलाई आसन ग्रहण गराइसकेँ, त्यसैले दौड मैले गरिनँ। महापुराण अन्तर्गत उपदेश गर्दै हुनुहुन्छ, हिजो पनि सुन्यौँ हामीले। र साँच्चै त समय हो यो, र सातै दिनमा यो मनुष्य आत्मा कसरी परमात्मासँग मिल्न सक्छ यो कुरालाई पनि हामी राम्ररी ग्रहण गरौँ, सुनौँ सुन्दर साथीहरू। र म परमादरणीय युवा सन्त भागवत कथाकार आदरणीय प्रमोद सुधाकरजी महाराजजीलाई भागवत महापुराण अन्तर्गतका कथाहरूलाई चर्चाहरूलाई वार्ताहरूलाई यहाँ श्रोता भक्तजनहरू समक्ष राखिदिन सबैले अनुरोध गर्दछु। कृष्ण कन्हैया लाल की जय। प्रणाम। सर्व सुन्दर साथ की सुन्दर साथी आउनुहोस्, हामी के छन् बोले प्रभु परमात्माको गुणगानमा रहनेछौँ। हजुर सबैले मिठो मिठो ताली बजाएर साथ दिनुहोला। सबैले मिठो मिठो ताली बजाएर साथ दिनुहोला। तिम्रै ध्यान गरिरहन्छ।
Thank you.